अक्सर चिया पसलमा चर्चा हुन्छ, यो सरकार पनि फेल भयो भने राष्ट्र नै फेल हुन्छ। तर के यो सरकार सफल हुने छाँटकाँट छ त? के यो सरकारका नियुक्ति, सरुवा, बढुवा र निर्णय निष्पक्ष र मेरिटोक्रेसी अर्थात् योग्यतामा आधारित छ? छ भन्न सकिने आधार छैन। सिङ्गो देशको प्रतिनिधित्व गर्ने राजदूत पछिल्लो समय राजनैतिक भागभण्डा, आर्थिक सौदाबाजी र नाता आफन्तलाई नियुक्ति दिने पद जस्तो बनेको छ। सिङ्गो देशको नाम, काम र प्रतिष्ठा जोडिएको यो अभिभारा पछिल्ला वर्षमा यति हलुका बनेको छ कि कूटनीतिक होस् तथा गरिमाको यो जिम्मेवारी राजनीतिक भागभण्डाको पद झैँ बन्न थालेको छ। कूटनीतिको औसत साक्षरता नरहेका व्यक्तिलाई समेत सौदाबाजीमा सट्टा भर्नामा दिइने पुरस्कार झैँ बनेको छ राजदूत पद। त्यसो त सरकार छिटो छिटो फेरबदल भइरहने र राजदूत पनि फिर्ता बोलाइहाल्ने प्रवृत्तिले देशको कूटनीति अविश्वसनीय बनेको छ। राजदूत पदको सिफारिसमा हरेक पटक चरम व्यतिथि देखिएको छ, जुन श्रृङ्खला यसपटक पनि दोहोरिएको छ। सरकारले सिफारिस गरेका 18 राजदूतको संसदीय सुनवाई चलिरहेको बेला यो विवाद छताछुल्ल नै बन्न पुग्यो। समग्र राज्यलाई नै प्रतिनिधित्व गर्ने व्यक्ति भएकोले राजदूतलाई आफू जाने मुलुकको राजनीतिक, सामाजिक र आर्थिक परिवेशको ज्ञान त हुनुपर्छ नै, दुई देश बीचको सम्बन्ध सुदृढ गर्ने क्षमता पनि हुनुपर्छ। तर सुनवाई समितिमा प्रस्तावित राजदूतको प्रस्तुति हेर्दा निकै गैर जिम्मेवारपूर्ण देखिन्छ। जस्तै उनीहरूलाई सिफारिस गर्ने मन्त्री परिषदको क्षमतामाथि नै प्रश्न उठेको छ। सरकारले सिफारिस गरेका राजदूत कस्ता? विवादित व्यक्तिहरूको कसरी भयो राजदूतमा सिफारिस? के संसदीय सुनवाई विशेष समितिले असक्षम व्यक्तिलाई राजदूत बन्नबाट रोक लगाउन सक्छ? देशको तस्विर र प्रतिनिधि मानिने राजदूत बन्ने मापदण्ड के हो? यिनै विषयमा बहस गर्न हामीले स्टुडियोमा निम्त्याएका छौँ संसदीय सुनवाई विशेष समिति सदस्य एवं नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य ईश्वरी घरती, नेकपा माओवादी केन्द्रका सचिव राम कार्की, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक एवं भू राजनीति र कूटनीतिक मामिलाका जानकार निश्चलनाथ पाण्डे, यहाँहरूलाई स्वागत छ। निश्चलजी, आज हाम्रो देशको राजदूत जो देशको तस्विरको रूपमा पनि हामी लिन्छौँ र प्रतिनिधिको रूपमा पनि हामी लिन्छौँ, यो बहस सुरुवात गर्नुभन्दा अगाडि अथवा देशका राजदूतहरू कस्तो हुनुपर्छ भन्ने बहसलाई अगाडि बढाउनुभन्दा अघि म विश्व मञ्चमा देशको अवस्था कस्तो छ भन्ने एउटा रिपोर्ट राख्न चाहन्छु। द हेल्दी पासपोर्ट इन्डेक्सले के भन्दोरहेछ भने हाम्रो देशको पासपोर्ट विश्वकै 8 कमजोर पासपोर्ट अर्थात् राहदानीको रूपमा लिइँदो रहेछ, जुन उत्तर कोरिया र लिबियासँग चाहिँ त्यो ऱ्याङ्कमा हाम्रो पासपोर्ट रहेछ। हाम्रो राहदानी पासपोर्ट किन यति कमजोर भयो? विश्व मञ्चमा हामी कहाँनिर छौँ? कस्तो हुन्छ भन्दाखेरि परराष्ट्र मन्त्रालयले मात्रै सबै कुरा सम्हालेर सम्हालिँदैन, विभिन्न मन्त्रालयको समन्वयबाट अरू मन्त्रालयबाट भएका कमी कमजोरीहरू चाहिँ परराष्ट्र मन्त्रालयले भोग्नु पर्दो रहेछ। जस्तो चाहिँ नेपाली दाजुभाइहरू चाहिँ रुसी सेनामा काम गर्नुहुन्छ, रुसी सेनामा परराष्ट्र मन्त्रालयले पठाइदिया त होइन। त्यस्तै चाहिँ अब गाजाको युद्धरत क्षेत्रमा हुनुहुन्छ, परराष्ट्र मन्त्रालयले पठाइदिया त होइन। त्यस्तै नेपाली आकाश असुरक्षित छ भनेर EU ब्यान गरेर राखेको, कालो सूचीमा राखेको अवस्था छ, परराष्ट्र मन्त्रालयले राखेको त होइन। परराष्ट्र मन्त्रालय चाहिँ एरोनोटिकल इन्जिनियर त हुँदैनन्। यो राजधानीको विषय पनि टुरिस्ट भिजामा बाहिर गइदिने र त्यहाँ चाहिँ नै ओभरस्टे गर्ने अथवा चाहिँ त्यहाँ काम गर्न थालेपछि अनि त्यो राजधानी कमजोर हुँदै जान्छ र नेपालीलाई अन अराइभल भिजा कम मुलुकहरूले दिन्छन्, त्यसले त्यो इन्डेक्समा हामी तल झर्दै गएका छौँ। तर त्यसले समग्र हाम्रो अन्तर्राष्ट्रिय मामिलाको सञ्चालनमा जुन त्रुटिहरू देखिएको छ त्यो चाहिँ नि राजदूत नियुक्तिदेखि राजदूतावास सञ्चालनसम्म पुग्दाखेरि हामीले चाहिँ धेरै कमी कमजोरीहरू गएको चाहिँ प्रष्ट रूपमा देखिन्छ। र यसमा के छ भन्दा यसको प्रोसेसहरू छ राजदूत नियुक्तिकै कुरा गर्दाखेरि, अब विभिन्न राजनीतिक दलहरूमा पहिला चाहिँ भागवटा हुन्छ, कुन दलले चाहिँ कतिवटा, जुन हाम्रो कमजोर पासपोर्ट छ विश्व मञ्चमा 8 स्थानमा, तलबाट 8 स्थानमा भनौँ न,
त्यो अवस्था छ नि, यसमा कहीँ न कहीँ राजदूतहरूले उनीहरूको पनि भूमिका हुन सक्छ होइन। हाम्रो समग्र कूटनीति सञ्चालन, देशले कसरी कूटनीतिलाई सञ्चालन गरेको छ, परराष्ट्र नीतिलाई सञ्चालन गरेको छ भन्ने कुरासँग पनि जोडिन्छ कि जोडिँदैन? अनि जोडिन्छ, किनभने चाहिँ अब हामीले लबिङ गर्न सक्नु पऱ्यो। त्यो एउटा आइएनजिओ हो भने आइएनजिओमा गएर हामीले लबिङ गर्नु पऱ्यो कि होइन, हाम्रो त हाम्रो स्थिति त अहिले राम्रो छ, त्यो भन्दिने कसले? राजदूत भनेको समग्र मुलुकको चाहिँ नि एउटा एम्बेसेडर भनेको हाम्रो एन्भोय, ऊ चाहिँ नि समग्र मुलुकको हितको लागि उसले काम गर्नुपर्दछ। व्यापारदेखि प्रवर्धन सम्बन्ध, हाम्रो निर्यात, हाम्रो पर्यटन, सम्पूर्ण कुरामा चाहिँ नि उसले चाहिँ नि लगानीको लागि हाम्रो मुलुकको एम्बेसेडर भनेको छिटो छिटो परिवर्तन भइदिने, हरेक वर्ष चाहिँ हामीले फिर्ता बोलाइदिने, हामीले किन पुरस्कार दिएर उहाँलाई पठाउने र किन दण्डित गरेर उहाँलाई फिर्ता बोलाउने, त्यो नै प्रष्ट नभएको मुलुकमा यी सबै समस्याहरू चाहिँ आइपर्दछ। दुई वर्ष अगाडि मलाई लाग्छ 2079 भदौ ताका तपाईँले कुनै मिडियामा आर्टिकल पनि लेख्नुभएको थियो कि तत्कालीन पर्यटन मन्त्री जीवनराम श्रेष्ठ क्यानाडा जानको लागि कुनै कार्यक्रममा सहभागिताको लागि जाने क्रममा छाया सेन्टरमा लाइनमा बस्दाखेरि सेक्युरिटी गार्डसँग उहाँको झगडा परेको थियो भनेको त्यो अवस्था रहेको छ। मानौँ क्यानाडाका कुनै मन्त्री नेपालको कुनै कार्यक्रममा सहभागी हुनको लागि नेपाली राजदूतावासमा लाइन बसेर त्यो नेपालका सेक्युरिटी गार्डसँग झडा पर्ने त्यो अवस्था आउन सक्ला, हामी त्यो कल्पना गर्न सक्छौँ, हामी कुन अवस्थामा छौँ यसरी बुझ्न सक्छौँ? त्यो त अकल्पनीय कुरा हो हेर्नुहोस्, किनभने चाहिँ बालवाला मन्त्रीले त्यसरी लाइन लागेर भिजा लिनुपर्ने त्यो अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यसको लागि चाहिँ सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण चाहिँ अब संसदीय समिति, संसद, मन्त्री परिषद सबैले यसबारेमा चाहिँ ज्यादै सिरियसली लाग्नुपर्ने अवस्था छ। हलुका ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ समग्र कुरा। अहिले पनि त्यो अवस्थामा कुनै सुधार आएको छैन? त्यसमा कुनै सुधार आएको छैन अहिलेसम्म। यसरी गर्थेजी, अहिले सरकारले सिफारिस गरेका 18 राजदूतहरूको तपाईँहरूले संसदीय सुनवाई विशेष समितिमा सुनवाई गरिरहनु भएको छ, नेपालको तस्विर भन्यौँ हामीले, नेपालको प्रतिनिधि भन्यौँ, ती प्रस्तावित राजदूतहरू कस्तो पाउनुभयो तपाईँले? धन्यवाद विकासजी। 18 होइन 17 हो, हाम्रो समितिमा अहिले 17 राजदूतहरूको सिफारिस प्रक्रिया चलिरहेको छ। चित्रलेखा यादव कसै प्रक्रियामा जाँदैछ त्यो अहिलेसम्म हाम्रो समितिमा आइपुगेको छैन। तसर्थ यहाँले ती 17 कस्तो पाउनुभयो भन्ने सन्दर्भमा हामी चाहिँ अझै पनि 4 सुनवाई प्रक्रिया बाँकी नै छ। तसर्थ उहाँहरूको चाहिँ कस्तो खालको कार्ययोजना र कस्तो खालको प्रस्तुति आउँछ भन्ने कुरा त्यो हेर्न बाँकी छ। तर त्यो बाहेक 4 बाहेकको हामीले जति पनि राजदूतहरूको सुनवाई गऱ्यौँ, उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूको कार्ययोजना हेऱ्यौँ, उहाँहरूसँग चाहिँ ओहोरदोहोर कुरा गऱ्यौँ, उहाँहरूले चाहिँ लिखित रूपमा पेश गरेको भन्दा बाहेक पनि उहाँहरूका विचारहरू सुन्यौँ, त्यो गर्दै गर्दाखेरि हामीले त्यहीँ पनि समीक्षा गरेका छौँ कि वास्तवमा तपाईँहरूको यो नलेजले राजदूत पद थाम्ला कि नथाम्ला भनेर उहाँहरूलाई हामीले चाहिँ प्रतिप्रश्न पनि गरेका छौँ कि वास्तवमा राजदूत हुनको निम्ति चाहिनुपर्ने नलेज कति हो, अहिले हामीले गरिराखेका के छ, उहाँहरू कुन क्षेत्रबाट आउनु भएको छ, हिजो उहाँहरूले लामो समय कुन क्षेत्रमा बिताउनु भयो, अहिले उहाँ चाहिँ राजदूतमा जाँदै हुनुहुन्छ भनेपछि हिजो उहाँहरूले गरेको कामको क्षेत्र र अब उहाँहरू जाँदै गरेको क्षेत्र मिल्छ कि मिल्दैन, तपाईँहरूले यसलाई कसरी सम्हाल्नुहुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई पनि प्रश्न गरेको अवस्था छ। उहाँहरूले चाहिँ आफ्नो कन्फिडेन्ट देखाउनु भएको छ, कतिले हेर्नुहोस् अब हामीले चाहिँ मौका दिनुहोस्, तपाईँहरूले चाहिँ धेरै आशंका नगर्नुहोस्, तपाईँहरूले आशंका गरेको भन्दा बढी हामी चाहिँ काम गरेर देखाउँछौँ भन्ने चाहिँ आफ्नो कमिटमेन्ट पनि देखाउनु भएको छ। र यो विषयमा चाहिँ हामीले हाम्रो चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि बोलाएर सोधेका छौँ कि वास्तवमा चाहिँ तपाईँहरूले यो राजदूत नियुक्तिको लागि सिफारिस गर्दै गर्दाखेरि के मापदण्ड छ, कसरी चाहिँ सिफारिस भइराखेको छ, अब चाहिँ यस विषयमा चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था भयो कि भएन भन्ने कुरा पनि हामीले चाहिँ अहिले परराष्ट्र मन्त्रीज्यूसँग अस्ति भर्खरै मात्रै हामी चाहिँ यो विषयमा छलफल गरेका छौँ समितिमा। तसर्थ यहाँले भने जस्तो प्रत्येक राजदूतहरूको अनुहारमा त्यो चाहिँ नेपालको तस्विर पनि झल्किनुपर्छ। रामजी, कि सरकारले 18 राजदूतहरूको सिफारिस गरेको छ, जसमध्ये 17 सुनवाई प्रक्रिया चलिरहेको छ भनौँ, तपाईँलाई ती राजदूतहरूको प्रस्तुति, उहाँहरूका अभिव्यक्ति, ती व्यक्तिहरू कस्तो लाग्यो भनौँ? अब एक हिसाबले घरेलु राजनीति त्यहाँ चाहिँ रिफ्लेक्ट हुन्छ होइन, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि, र अहिले जस्तो सरकार छ अब त्यो चाहिँ देखिन्छ, प्रतिबिम्बित हुन्छ त्यो राजदूतहरूमा, यथार्थ प्रतिबिम्बित भएको छ भनेको जुन, किनभने ऐनाको अगाडि घोडा राखेर अब हात्ती त हामी मतलब कल्पना गर्न सक्दैनौँ होइन, ऐना देखिने न हो, अन्तर्राष्ट्रिय सम्बन्ध अथवा कूटनीति अथवा यी सबै भन्ने कुराहरू चाहिँ एक प्रकारले घरेलु सम्बन्धकै अथवा घरेलु नीतिहरूकै विस्तार पनि हो, त्यो विस्तार केवल मात्रै चाहिँ होइन तर त्यो पनि रिफ्लेक्ट हुन्छ त्यहाँ।
सरकारले जस्ता जस्ता व्यक्तिहरूलाई सिफारिस गरेको छ नि ती व्यक्तिहरूलाई एकचोटि सरर सम्झिनुहोस् त कस्ता कस्ता व्यक्ति कोही माथि संवैधानिक प्रश्न उठेको छ कसैको अदालतमा तपाईँको चाहिँ उजुरी छ कसैलाई अदालतले सजाय दण्डित गरेको पनि छ ती व्यक्तिहरू पनि छन् अथवा कसैका अभिव्यक्तिहरू सुन्दाखेरि के उहाँ कुटनीतिक काममा उहाँ सचिव हुनुहुन्छ भन्ने खालका प्रश्नहरू पनि आउँछ होला यसरी सरर सम्झिनुहोस् त अब अहिले यो युक्रेन र रुसको युद्ध हामी गएपछि रोकिदिन्छौँ चाहिँ भनेका छैनन् त्योभन्दा बाहेक अरू के थुप्रै कुराहरू सुनेको छु मैले होइन इजरायल र हमासको युद्ध त रोक्ने कुरा गरिसक्नु भएको छ त्यसैले त्यति बाँकी छ अब अहिलेको जल्दो बल्दो उसमा त यो कुरा के भने अब कुनै पनि कुराहरू संस्थागत छैन होइन डेमोक्रेटिक इन्स्टिट्युसनहरू छैनन् त त्यो चिज चाहिँ त्यहाँ रिफ्लेक्ट भएको छ नेसलजी तपाईँको विश्लेषणमा पनि तपाईँको दृष्टिकोणमा पनि अहिले सिफारिस भएका राजदूतहरू कस्ता कस्ता छन् के साँच्चै उनीहरू देशका तस्बिर जस्ता छन् अथवा देशका प्रतिनिधि बनाएर पठाउन लायकका छन् सक्षम छन् उनीहरूसँग त्यो अनुभव छ कार्यक्षमता छ अनि विकासजी यो कस्तो छ भने यो प्रक्रिया नै हामीमा धेरै त्रुटिहरू देखिया छ यो अभ्यासमा जुन हामीले देख्यौँ पहिलो त हामीले चाहिँ राजनीतिक भागवण्डा गरेर हामीले राजनीतिक नियुक्ति गर्छौँ त्यो गर्नलाई नै समय लाग्छ त्यसपछि क्याबिनेटबाट पास भएर जुन चाहिँ नामहरू बाहिर आउँछ त्यसपछि संसदीय सुनवाई समितिमा हामीले नामहरू पठाउँछौँ त्यसको लागि फेरि अलिकति समय लाग्यो त्यो गरिसकेपछि एग्रिमोको लागि चाहिँ नि नामहरू जान्छ आजकल औसतमा एग्रिमोको लागि राजदूतको 3 महिनादेखि 4 महिना पनि लाग्ने गरेको छ त्यो एग्रिमो आइसकेपछि नियुक्ति हुन्छ शपथ हुन्छ राष्ट्रपतिकाबाट र उहाँहरू तत्तत् मुलुकमा जानुहुन्छ त्यो मुलुकमा गइसकेपछि ओहदाको प्रमाणपत्र पेस गर्न पनि अर्को 2 महिना 3 महिना पनि लागेको अवस्था छ 8-9 महिनाको त्यो दौरानमा उहाँहरूले के काम गर्ने उहाँहरूले त्यहाँ गएर चाहिँ सम्पर्क कसरी विस्तार गर्ने त्यो बेलासम्म यहाँ सरकार परिवर्तन भयो भने फेरि फिर्ता बोलाउने प्रक्रिया सुरु हुन्छ फेरि भन्दाखेरि यो करदाताको पैसाको यस्तो दोहन यो दुनियाँमा कोही पनि हुँदैन हेर्नुहोस् दोस्रो कुरा चाहिँ के देखिएको छ भन्दाखेरि संसदीय सुनवाईको चलन हाम्रो छिमेकी मुलुक कोही पनि छैन भारतमा छैन कमसेकम पाकिस्तान श्रीलङ्का बङ्गलादेशमा छैन यो संयुक्त राज्य नेपालमा पनि केही समय अगाडि थिएन यो संयुक्त राज्य अमेरिकाको प्रोसेसबाट हामीले चाहिँ हुबहु सारेका छौँ ठिकै छ त्यो प्रोसेस पनि एउटा राम्रै प्रोसेस हो तर चाहिँ कार्ययोजना पेस गराए हुन्छन् राजदूतहरूले जबकि राजदूतको आफ्नो कार्ययोजना त हुँदै हुँदैन मुलुकको कार्ययोजना हुन्छ परराष्ट्र मन्त्रालयको कार्ययोजना हुन्छ जुन उसले कार्यान्वयन गर्छ म यही प्रश्न स्थितिलाई राख्न चाहन्छु तपाईँले कार्ययोजना माग्नुभयो र प्रस्तावित राजदूतहरूले कार्ययोजना प्रस्तुत गरे जुन उहाँले व्यक्तिगत उहाँले भने जस्तै व्यक्तिगत कार्ययोजनाहरू प्रस्तुत गरिरहेका छन् यसलाई कसरी हेर्नु भएको छ उहाँको कार्ययोजना जुन छ तपाईँले चित्त बुझेको छ होइन कार्ययोजना चाहिँ आफैमा नराम्रो चाहिँ कसैको हुँदैन हामीले पनि अहिले यो 17 जनाको मात्रै होइन यसअघिका चाहिँ राजदूत प्रस्तावित राजदूतहरूले पनि जति कार्ययोजना पेस गर्नुभएको थियो वास्तवमा उहाँहरूले अब अहिले चाहिँ नेपालको केही चाहिँ अवस्था होइन अहिले चाहिँ जुन देशमा चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ त्यो देशको समग्र अवस्था कस्तो छ त्यहाँ नेपालीहरूको सङ्ख्या कस्तो छ त्यहाँ गएर चाहिँ नेपालमा के भन्छ राजदूतले गर्नुपर्ने भूमिका के हुन् यावत विषयमा उहाँहरूले चाहिँ त्यो खालको कार्ययोजना पेस गर्नुभएको हुन्छ अघि उहाँले भने जस्तो अब उहाँहरू चाहिँ पर्सनल व्यक्तिगत मान्छे हो नि जस्तै अब परराष्ट्र क्षेत्रबाट जाने चाहिँ कर्मचारीहरूको हकमा उहाँहरूले चाहिँ संस्थागत ल्याउने कुरा स्वाभाविक छ तर जो चाहिँ परराष्ट्रभन्दा बाहिर राजनीतिक क्षेत्रबाट अन्य क्षेत्रबाट जानुहुन्छ उहाँहरूले त संस्थागत चाहिँ कार्ययोजना ल्याउन सक्ने कुरा त भएन र पनि कार्ययोजना चाहिँ हेर्दाखेरि विकासजी तपाईँलाई कार्ययोजना चित्त बुझ्यो कि बुझेन अघि रामजीले पनि भन्नुभयो कि इजरायलको लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितले के भन्नुभयो भने इजरायल र हमास युद्ध अन्त्य गर्न भूमिका खेल्छु मैले त्यही प्रसङ्ग जोड्दै थिएँ कार्ययोजना हेर्दाखेरि कस्ता छन् भने कतिपय कार्ययोजना चाहिँ एकदम धेरै महत्त्वाकाङ्क्षी छन् अघि प्रसङ्ग पनि आइसक्यो जब कि आफ्नो क्षेत्राधिकारभित्र के कुरा पर्छ एउटा राजदूतले कतिसम्म काम गर्न सक्छ कतिसम्म गर्न सक्दैन कति पाउँछ कति पाउँदैन भन्ने कुरा समेत हेक्का नराखिकन पनि अलि धेरै ठुलो मानव राजदूत भनेको हामी चाहिँ संसारै परिवर्तन गर्ने त्यो देशको नीति नै परिवर्तन गर्ने खालकै हो भन्ने खालको पनि छ र कतिपय फेरि अलि आइदिए हुन्थ्यो भन्दाखेरि पनि 2 पानामा पनि आफ्नो कार्ययोजना सीमित भएका अवस्था छन् कि त्यसलाई हामीले चाहिँ कसैलाई चाहिँ महत्त्वाकाङ्क्षी कसैलाई चाहिँ कन्जुसाई गरेको बाहिर कतिपयले के भनिरहेका छन् भने प्रस्तावित राजदूत पण्डितलाई चाँडै इजरायल पठाउनु पायो भने इजरायल र हमास बिचको युद्ध अन्त्य भइहाल्थ्यो कि भन्ने ढङ्गबाट पनि मान्छेहरूले व्याङ्ग्य गर्छन् त्यस्ता कुटनीतिक शब्दहरू खास गरी राजदूतले बोल्ने हरेक शब्दको त एकदमै ओज हुन्छ नि त हामीले त्यही प्रश्न गऱ्यौँ त्यही प्रश्न हामीले के गरेका छौँ भने तपाईँहरूले चाहिँ त्यहाँ गएर कुटनैतिक चाहिँ काम गर्ने हो
तपाईहरुले चाहिँ त्यहाँको चाहिँ त्यो देश र यो देशको सम्बन्धलाई चाहिँ कूटनीतिक हिसाबले कसरी मजबूत बनाउन सकिन्छ कसरी हामी दुई राष्ट्र बीचको सम्बन्ध बलियो हुन्छ भन्ने विषयमा तपाईहरुको ध्यान हुनुपर्ने हो तपाईहरु चाहिँ यस्ता खालका अनावश्यक महत्वाकांक्षा चाहिँ का कुराहरु कार्ययोजना पनि ल्याउने कुरा छैन र तपाईहरु चाहिँ यसमा चाहिँ बाहिर सार्वजनिक अभिव्यक्ति दिदाखेरि पनि यस्तो खालको कुरा चाहिँ गर्न सुहाउँदैन किनभने त्यो पद भनेको त्यति ठूलो पद होइन कि तपाईले चाहिँ सबै त्यहाँको चाहिँ दुई देश बीचको हैन द्वन्दलाई त्यति तपाईको सहजीकरणमा समाधान भइहाल्ने चाहिँ तपाईको त्यति औकात चाहिँ हुँदैन भनेर हामीले त्यही समितिमा पनि उहाँलाई भनिसकेका छौ तपाईले सुझाव दिने हो कि उहाँहरुको अनुभव क्षमतालाई मूल्यांकन गरेर उहाँलाई पठाउन लायक छ कि छैन भनेर त्यो निर्णय पनि गर्नुहुन्छ निर्णय त हामी त निर्णयको चरणमा अहिले त यो 17 जनाको सन्दर्भमा त हामी त्यो निर्णय गर्ने चाहिँ त्यो चरणसम्मै आइपुगेका छैनौ अझै हाम्रो चाहिँ 4 जना बाँकी नै हुनुहुन्छ त्यसपछि हामी चाहिँ सबैको केलाएर फेरि अब कसको अघि तपाईले उजुरीको कुरा पनि गर्नुभएको छ कसको के उजुरी आको छ त्यो उजुरीको सम्बन्धमा के हो भन्ने कुरा त हामी मसिनो गरी हामी छलफल गर्छौं नि फेरि त्यो त समितिलाई अधिकार छ रामजी समितिले अहिले राजदूतहरुको प्रस्तावित राजदूतहरुको चाहिँ कुराहरु सुनिरहेको छ हैन उहाँहरुको प्रस्तुतिहरु सुनिरहेको छ र हामीले उहाँहरुका प्रस्तुतिहरु कति विवादास्पद छन् भन्ने विषयमा पनि चर्चा गरिराखेरी यदि संसदीय विशेष समितिले ती राजदूतको योग्यता क्षमता पुगेको जस्तो लागेन देखेन भने रोक्न सक्छ कि सक्दैन तपाईलाई के लाग्छ हैन अन्यथा त त्यो संसदीय समितिमा उहाँहरुलाई ल्याएर उभ्याउनुको के जरुरी छ र हैन तर अब अहिले सम्मको प्रचलन हेर्दा चाहिँ के देखिन्छ भने म आफै यसको भुक्तभोगी हुँ कि अब हाम्रो संसदले चाहिँ इन्डोर्स गर्यो मलाई भारतमा राजदूत भनेर तर भारतले चाहिँ मानेन एग्रीमेन्ट पठाएन हैन त त्यसपछि हाम्रो तर्फबाट केही रजिस्टर गर्ने काम पनि भएन हैन अब त त्यो त व्यक्तिगत कुरा त थिएन हैन किनभने हाम्रो संसदले जब चाहिँ इन्डोर्स गरिसकेपछि त भारतसँग त कमसेकम भन्न सक्नु पर्थ्यो नि त किन तपाईले पठाउनु भएन एग्रीमेन्ट भनेर त त्यो पनि कहिले हाम्रो तर्फबाट भएन त्यसैले अब संसदीय समितिले कसैलाई रोकेको जस्तो देखिदैन किनभने अघि निश्चयले नि भन्नुभयो अब हाम्रो प्रक्रियाको सुरुवातै के छ त भन्दा कुनै पनि पार्टीसँग हैन त्यस्तो रोस्टर छैन पार्टीसँग मान्छेहरू छन् राम्रा असल मान्छेहरू पनि छन् खराब मान्छेहरू छन् इनी मान्छेहरूको बारेमा पनि हामी एक एक जनाको बारेमा तपाई आफै भुक्तभोगी हुनुहुन्छ यो प्रक्रियामा सामेल भइसकेका एक प्रस्तावित राजदूत पनि हुनुहुन्छ तत्कालीन अवस्थामा भनौं भारतका लागि के हुँदो रहेछ प्रक्रिया राजदूत सिफारिस गर्नको लागि क्यान्डिडेट 1 2 3 को क्षमता बन्छ भनेर दाजिन्छ कि कोही व्यक्तिलाई पकेटबाट निकालेर नाम प्रस्तुत गर्ने हो कुनै पनि नेपालको राजनीतिक पार्टीसँग जनताले बुझ्ने ढंगले विकास रणनीति अथवा 20 वर्ष पछाडि काम पुग्ने हो अब अहिलेको संसारमा चाहिँ जुन प्रकारको गुटबन्दीहरु भइराछ किताकाटहरु भइराछ त्यहाँ कसरी चाहिँ हामी अगाडि प्रस्तुत हुने हो त यो विषयमा कुनै पनि पार्टीको अहिले सम्म स्पष्ट बुझिने नीतिहरु यहाँ आएको हामी देख्दैनौ म त खैर अन्तर्राष्ट्रिय विभागमै धेरै वर्षदेखि काम गरेका थिएँ अब त्यसैले मलाई पठाउन खोज्या होला भन्ने बुझे मैले हैन अब कतिबे अवस्थामा के हुन्छ भन्दाखेरि कसैलाई आन्तरिक राजनीतिबाट चाहिँ अलिकति टाडा लैजानु पर्यो भने पनि पठाइदिने गर्छन् ए त्यो कहिलेकाहीँ सधैँभरि त्यो इनाम हुँदैन बुझ्नुभयो त जस्तो यस्तो पनि संसारमा देखेको छ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आवश्यकता पर्यो भने जस्तो आफ्नो उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्टको निम्ति मोसेदान भन्ने एकजना थिए इजरायलका त उनी पहिला डिफेन्स मिनिस्टर थिए हैन उनको पार्टी चुनाव हार्यो अब अर्को पार्टीले उनलाई चाहिँ फरेन मिनिस्टर बनाएर पठाएर उनले गोप्य भिजिटहरू गरे मतलब यो खुल्ला औपचारिक भन्दाखेरि पनि गोप्य भेटघाट चाहिँ धेरै ठाउँमा गरे हैन जस्तो क्युबामा चाहिँ शासनमा फिडेल कास्ट्रो आइसकेपछि अब एम्बेसडर एट लार्ज जस्तै चेगोवारालाई चाहिँ फिडेल कास्ट्रोको प्रतिनिधिको रूपमा संसारभरि पठाए त्यति बेला भारतमा पनि पठाए चीनमा पनि पठाए हैन धेरै मान्छेलाई थाहा छैन कि चेगोवारा चाहिँ भारत आएका थिए भन्ने कुरा तर भारत पनि आएका थिए चीन पनि गएका थिए पाकिस्तान पनि पुगेका थिए त त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ सबभन्दा समस्या कहाँ छ त भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय हितहरु के हुन् क्या हाम्रो राष्ट्रिय हितहरु परिभाषित भइसकेपछि त्यसलाई नै त्यसले रिप्रेजेन्ट गर्ने होला त्यो अन्तर्राष्ट्रिय नीतिमा अन्तर्राष्ट्रिय एजेन्डामा दलहरु कहाँ छन् हाम्रो देशको नीति के हो दलहरुको नीति के हो भने स्पष्ट छैन एकमत छैन त्यो भन्न खोज्नु भएको त जस्तो अब एउटा अघि नै कुरा उठ्यो नि त अब एउटा राजदूतले के गर्छ त भन्नुहोस् त अब यहाँ त्यो आफ्ना संसद समितिलाई चाहिँ एश्योर गर्नको निम्ति उसले बिचारा उत्साहपूर्वक यसो गर्छु र उसो गर्छु भन्छ तर ऊ भनेको त
परराष्ट्र मन्त्रालयले पठाएको प्रतिनिधि नै हो हैन उ बस्ने कुर्सी समेत पनि यहाँबाट चाहिँ सबै मतलब गर्दिनु पर्छ एउटा त अलि पोलिटिकल कुरा पनि हो हैन जस्तो अब हामीले भारतमै अथवा चाहिँ अमेरिकामै चीनमै राजदूत पठाउँदा कुनै कुनै राजदूतहरू जाँदा अथवा उनीहरू आउँदाखेरि पनि कसैले चाहिँ राजनीतिक तहसँग पनि असाध्यै बढी इन्गेज भएको देख्छौँ कुनै कुनै राजदूतहरू चाहिँ त्यो ब्युरोक्रेटिक उसमा मात्रै इन्गेज हुन्छन् र फर्कन्छन् यस्तो देखिन्छ होइन त यो चाहिँ दुवै काम हामीले गरेको देख्छौँ त मुख्य रूपमा के भन्दाखेरि हामीले हाम्रो राष्ट्रिय हितहरू यी हुन् है हाम्रा राष्ट्रिय प्राथमिकताहरू यी हुन् किनभने हिजो एक समय अप्सन थिएन हामीसँग खास गरेर दोस्रो अपिम वार पछाडि वी आर फोर्स टु टिल्ट टुवर्ड्स वान साइड क्या एकातिर मात्रै हामी जानु बाध्य थियौँ तर अब अहिले चाहिँ हाम्रा दुवै छिमेकीहरू संसारमा चाहिँ कोर राष्ट्रको रूपमा अथवा ग्लोबल भूमिका उनीहरूले खोजिरहेको स्थितिमा चाहिँ हामीसँग थुप्रै अप्सन छ त यति बेला चाहिँ सबभन्दा बुद्धि पुर्याउनु पर्ने बेला हो तर त्यहाँ राम्रो भइरहेको छैन सरजी अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के हुन्छ राजदूत सिफारिस गर्दाखेरि जसरी हामीहरूको देशमा चाहिँ अलिकति आर्थिक लेनदेनको आधारमा पनि हुन्छ भनिन्छ अलिकति नाता दाता सहित जोडेर पनि चर्चा हुने गर्छ यतिसम्म कि कतिपय अवस्थामा तब यो भन्न मिल्छ कि मिल्दैन प्रेमिकाहरूलाई राजदूत सिफारिस गरियो भन्ने खालका चर्चाहरू पनि हुने गर्छन् हाम्रो देशमा चाहिँ यो ढङ्गबाट हुन्छ भनौँ न विदेशमा चाहिँ कसरी हुन्छ विदेशीहरूले अलिक ठुल्ठुला मुलुकहरूले भारत लगायतका अलिक शक्तिशाली कुटनीतिमा राम्रो प्रभाव राख्ने मुलुकहरू चिन अमेरिका बेलायत जस्ता मुलुकहरूले कसरी गर्छन् सिफारिस प्रष्ट रूपमै देखिन्छ विकासजी कि हाम्रो शीर्षस्थ नेतृत्वलाई आफ्नो मान्छे चाहिन्छ योग्य मान्छे चाहिँदैन र यो राजदूत पदमा मात्रै होइन प्रायः जस्तो सबै सरकारी पद ओहदाहरूमा उहाँहरूले आफ्नो मान्छे नियर एन्ड डियर मान्छेलाई नियुक्ति गर्नुहुन्छ र चाहिँ त्यसमा योग्यता छान्नुहुन्न अब यसपालि त झन् समावेशी पनि छैन भन्ने पनि यसमा चाहिँ नि आएको छ र कस्तोसम्म भएको छ भन्दाखेरि मिडल इस्टबाट कुनै पनि राष्ट्राध्यक्ष नेपाल भ्रमणमा आएकै छैन आएकै इतिहासै छैन कतार साउदी अरेबिया ओमान बहराइन कुवेत यी सबै मुलुक युएई सबै मुलुकहरूबाट राष्ट्राध्यक्षको लेभलमा लाखौँ लाख नेपालीहरू जहाँ चाहिँ नि लाखौँ लाख नेपाली कामदारहरू छन् त्यहाँबाट राष्ट्राध्यक्षको लेभलमा नेपाल भ्रमण भएकै थिएन पहिलो भ्रमण अस्ति प्रचण्ड सरकार हुँदाखेरि चाहिँ नि कतारको राजाको नेपालको भ्रमण भयो त्यो भ्रमण सफलताका साथ सम्पन्न भइसकेपछि केही हप्ता नबित्दै हामीले नेपालको कतारस्थित राजदूतलाई फिर्ता बोलाइदियौँ र हामीले यसलाई सन्देश के दियौँ त भन्दाखेरि कतारलाई के सन्देश दियौँ भन्दाखेरि ठुलो गम्भीर त्रुटि भएछ नेपाल भ्रमणमा त्यो गम्भीर त्रुटि हुँदाखेरि चाहिँ नेपालले के कुरा मन पराएन त्यसैले उसले राजदूत फिर्ता गर्यो भन्ने सन्देश गयो कतारलाई न त किन फिर्ता गर्थ्यो नेपालले राजदूतलाई त्यो त पञ्चायत कालमा भएको जसले तग्मा भाउँथ्यो राजदूत भन्दाखेरि यस्ता अब भारतको अहिले कुरा गर्नुहोस् एउटै व्यक्तिलाई हामीले रिकल गरिदियौँ फिर्ता बोलायौँ र उसैलाई पुनर्नियुक्ति गरिदियौँ अब उहाँले जब ओहदाको प्रमाणपत्र पेस गर्नुहुन्छ भारतीय राष्ट्रपति समक्ष त्यसमा दुईवटा पत्र जान्छ एउटा पहिलो राजदूतलाई फिर्ता गरेको र त्यसपछि आफूलाई नियुक्ति गरेको पत्र लिएर जानु यसको सन्देश के हुन्छ त्यो सन्देश हामीले के दिन खोज्यौँ भारतलाई भन्दाखेरि चाहिँ हाम्रो नेताहरूले के दिन खोजे भन्दाखेरि यो राजदूत भनेको के होइन डाइरेक्टली ढिलमोसित गर भन्न खोज्या यो राजदूत भनेको त हल्का फुल्का हो ओ एउटा मान्छेलाई हामी रिकल गर्छौँ त उसैलाई पनि फिर्ता पठाइदिन्छौँ भन्दाखेरि हामीले यसरी हलुका ढङ्गले कुटनीति सञ्चालन गरिरहेका छौँ अहिले हामी हास्यको पात्र मात्रै भएका छैनौँ कि यसले समग्र नेपालको अन्तर्राष्ट्रिय छविलाई पनि यसले असर गरेको छ निश्चलजी हामी जान चाहँदैछौँ कि बाहिर शक्तिशाली मुलुकहरू कुटनीतिमा प्रभावशाली मुलुकहरूले सिफारिस कसरी गर्छन् अलि बताइदिनु पऱ्यो हाम्रो नेताहरूलाई होइन अब त्यसको लागि अलि नयाँ भर्खर नयाँ पुस्तक आएको छ एउटा खलोल भट्टाचार्यको नेहरूज फर्स्ट रिक्रुट्स भन्ने किताब आएको छ भारतमा जब चाहिँ भारत स्वतन्त्र भयो त्यसमा चाहिँ जवाहरलाल नेहरूको त अब कुनै त्यहाँ लोकसेवा आयो कुनै त्यहाँ एउटा मन्त्रालय कि विदेश मन्त्रालय पनि थिएन उहाँले जब पहिलो रिक्रुट गर्नु पऱ्यो डिप्लोमेटलाई कसरी नियुक्ति गर्नुभयो त उहाँले भन्दाखेरि चाहिँ एउटा त हिन्दूको कलमनिस्ट पत्रकार रहेछ उसलाई आफैले डाइरेक्टली अन्तर्वार्ता गरेर नियुक्ति गरेको र त्यो फर्स्ट रिक्रुट जुन फर्स्ट ब्याच थियो मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सको अल मेड हिस्ट्री भनेपछि योग्य मान्छे छान्ने पनि त योग्यता चाहिँदो रहेछ नि त ऊ नेहरू थियो त्यसैले राम्रो छान्यो र कालान्तरमा गएर प्रत्येक व्यक्तिले इतिहास बनायो भारतको फर्स्ट रिक्रुट त्यो किताब नयाँ आएको छ नेहरूज फर्स्ट रिक्रुट्स भन्ने भन्दाखेरि पढ्नु पऱ्यो अलिकति यसलाई बुझ्नु पऱ्यो अलिकति छलफल गर्नु पऱ्यो शीर्षस्थ नेतृत्वले कुटनीतिलाई ज्यादै हलुका ढङ्गले लिएको छ र त्यसमा चाहिँ नि वेदानन्द झा भन्ने राजदूत हुनुहुन्छ समावेशी नै हो नि मधेसी मूलको राजदूत हुनुहुन्थ्यो भारतमा र उहाँले जुन पोलिटिकल रिपोर्टहरू काठमाडौँ पठाउनुहुन्थ्यो सबैमा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई कोट गरेको हुन्थ्यो उहाँ आफैले भेट्नुहुन्थ्यो प्रधानमन्त्रीले
त्यत्रो डाइरेक्ट एक्सेस भएको राजदूत नेपालले कहिले पनि पठाएको छैन दिल्लीमा. त्यस्तै केशरबहादुर केसी राजदूत हुनुहुन्थ्यो नेपालको चिनलाई, उहाँले चाहिँ माओसेतुङलाई कोट गर्नुहुन्थ्यो रिपोर्ट पठाउँदाखेरि काठमाडौँमा. हरेक पटक उहाँले चाहिँ अध्यक्ष माओलाई नै भेट्नुहुन्थ्यो. भन्दाखेरि प्रभावकारी राजदूतहरू नेपालको नभएका होइनन्. बेलायतमा ईश्वरी राजपाण्डे राजदूत हुनुहुन्थ्यो, नेपाली दूतावासमा रात्रिभोज गर्दाखेरि राजकुमारी डायना आफै आएको इतिहास नै छ, त्यो फोटोहरू पनि छन्. र त्यसले गर्दा स्वयं त्यो भ्रमण त्यो रात्रिभोजले गर्दाखेरि नै नेपालको पर्यटन प्रवर्धन भयो, किनकि यति धेरै मिडिया आयो त्यहाँ कि त्यो त सित्तैमा हामीले चाहिँ पर्यटन प्रवर्धन गर्न पायौँ. भन्दाखेरि प्रभावकारी अलिकति चाहिँ नि एक्टिभ इमान्दार राजदूत भयो भने उसैले पनि काम गर्दो रहेछ, ठुल्ठुला भ्रमणहरू हुन सक्दा रहेछन्, नेपालको लगानी प्रवर्धन र हाम्रो चाहिँ नि पर्यटन प्रवर्धनमा त्यसले योगदान पुर्याउँदो रहेछ. तर चाहिँ नि त्यो पुरस्कार पनि किन दिएको थाहा छैन, दण्डित पनि किन गरेको थाहा छैन. अघि मैले निवेदन गरेँ हुन्छ, म यो टपिकमा त्यो हुँदाखेरि चाहिँ नि नेपालले दुःख जी कि खास गरी दुईजना राजदूतहरूमाथि शङ्कर शर्मा जो भारतको लागि प्रस्तावित राजदूत हुनुहुन्छ, त्यसै गरी कपिलमान श्रेष्ठ सहितका प्रस्तावित राजदूतहरूमाथि संवैधानिक प्रश्न पनि उठेको छ. यो प्रश्न तपाईँले गर्नु पनि भयो, चित्त बुझे उहाँले दिएको जवाफमा. पहिलो कुरा त अघि राम कार्केज्यूले संसदीय सुनवाई समिति भने चाहिँ के नै गर्छ र जस्तो आयो त्यस्तै पठाउने भन्ने कुराको म खण्डन गर्छु. के खण्डन गर्छु भने त्यो त शङ्कर शर्माले त्यो ढङ्गबाट अभिव्यक्ति पनि अथवा प्रस्तुति पनि दिनुभयो भने एक पेजको चाहिँ उहाँको चाहिँ प्रस्तुतिबाट पनि तपाईँले प्रश्न पनि उठाउनु भएको थियो. हो, म त्यहीँ आउँदैछु. पछिल्लो समय हिजोको संसदीय समितिहरूले के गर्यो त्यो चाहिँ हामीले जिम्मा लिने कुरा हुँदैन. तर पछिल्लो समय करिब एक वर्षदेखि हामी संसदीय सुनवाईमा समितिमा आइसकेपछि हामीले अब संसदीय सुनवाई समिति भनेको कसैको रबर स्ट्याम्पको रूपमा प्रयोग हुनु हुँदैन भनेर हामी त्यहाँ भएका सबै 15 सदस्यहरूको एकमत हामीले बनायौँ. तसर्थ हामीले चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई यो समावेशी भएन, अघि चाहिँ कुरा पनि भयो राजदूत चाहिँ नियुक्ति सिफारिस गर्दै गर्दाखेरि चाहिँ समावेशी भएन, एउटै क्षेत्र एउटै वर्ग एउटै लिङ्गका चाहिँ मान्छेहरूको चाहिँ यो सिफारिस भयो होइन सबै भएन भन्ने कुरा पनि हामीले गम्भीरतापूर्वक उठायौँ. र योभन्दा अघिल्लो चाहिँ परराष्ट्र मन्त्रीज्यूले पनि सरकारकै तर्फबाट प्रतिनिधित्व गर्दै आएर कमिटमेन्ट गर्नुभयो र अहिलेको चाहिँ यो 17 केही चाहिँ थोरै समावेशी देखियो, तर पनि त्यो संविधानको मर्म भावना अनुसार छ कि छैन भन्दाखेरि त्यहाँ छैन. तसर्थ अहिले पनि हामी परराष्ट्र मन्त्रीज्यूलाई बोलायो, कमिटमेन्ट गरायो, त्यति मात्रै होइन कि मैले गराउनुहुन्छ कि फेरि समावेशी बनाउनुको लागि निर्देशन पनि दिनुहुन्छ, किनकि उहाँले यसपटकलाई सरी भनेर पुग्यो. मैले त्यहाँ जोड्दैछु, मैले त्यही हुनाले अहिले संसदीय समितिले के गर्दैछ भन्दाखेरि त्यसको चाहिँ ज्वलन्त उदाहरण भनेको केही महिना अगाडि निर्वाचन आयुक्तलाई हामीले चाहिँ सबै प्रक्रिया पुरा हुँदाखेरि पनि हामीले त रिजेक्ट गर्यो नि. तसर्थ हिजोको संसदीय सुनवाई समिति के थियो, हिजोको मान्छेहरू हिजोको चाहिँ सदस्यले जिम्मा लिने कुरा हो. आज हामीले अब हामी संसदीय सुनवाई भनेपछि यसको गरिमा र महत्त्व छुट्टै हुनुपर्छ. तपाईँ सिधा रूपमा भनिदिनुहोस् कि यसपटक प्रस्तावित राजदूतहरू जो चित्त बुझ्दो हुनुहुन्न उहाँहरूलाई सबैजना पास हुनुहुन्छ भने ग्यारेन्टी छैन, रिजेक्ट हुनसक्छ? त्यो त सक्छ भोलि, किनभने हामी त्यसको छलफलको चरणमै आएको छैनौँ. हामी सुनाइ सकेपछि हामी चाहिँ अघि भनेको जस्तो मैले अघि पनि भने निवेदनमा आएका छन् उजुरी आएका छन्, यदि ती चाहिँ उजुरीहरू साँच्चै चाहिँ संविधान विपरीत भए, यदि चाहिँ ती उहाँका चाहिँ उजुरीहरू चाहिँ पुष्टि हुने त्यस्ता खालका केही आधार भेट्यो भने त संसदीय सुनवाई त त्यो त आफ्नो अधिकार जे हो त्यो प्रयोग गर्छ नि. अर्को कुरा तपाईँले जुन भन्नुभयो परराष्ट्र मन्त्रीलाई तपाईँले चाहिँ निर्देशन दिने कि नदिने, त्यो भनेको संसदीय सुनवाई समितिको क्षेत्राधिकारभित्र एउटा चाहिँ परराष्ट्र मन्त्रालयलाई त्यसरी चाहिँ निर्देशन दिन हाम्रो समितिले मिल्दैन, त्यो कुरामा प्रष्ट जानकारी. तर मिल्छ के भने हाम्रो समितिमा बोलाएर छलफल गराएर मौखिक रूपमा चाहिँ उहाँहरूलाई अनुरोध गर्ने कुरा चाहिँ त्यो हामीसँग चाहिँ त्यो खुल्ला चाहिँ बाटो छ. किनभने परराष्ट्र मन्त्री निश्चलजीले पनि उल्लेख गर्नुभयो नि भारतका लागि प्रस्तावित राजदूत शङ्कर शर्मा विरुद्ध राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार काम गरेर फर्केपछि सोही देशमा गएको भन्ने जुन उजुरी परेको छ, यो उजुरीमाथि के हुन्छ? हामीले त्यहाँ उहाँलाई पनि त्यो कुरा सोधेका छौँ, हामीले पनि केही अनौपचारिक रूपमा त्यसको छलफल गरेका छौँ. उहाँको दाबी छ म चाहिँ यसमा चाहिँ कुनै पनि मेरो चाहिँ ऊ छैन, होइन यो चाहिँ म चाहिँ यसमा चाहिँ मेरो चाहिँ विधि विधान विपरीत संविधान विपरीत छैन, यो चाहिँ म चाहिँ जे हो चाहिँ म चाहिँ मेरो चाहिँ मापदण्ड अनुसार नै आएको छु भन्ने उहाँको दाबी छ. हामीले चाहिँ अब उजुरी दिनेले पनि अब त्यसमा दिनुभएको छ, हामी पनि त्यसमा चाहिँ निकै गम्भीर भएर चाहिँ हामी लागेका छौँ. र अब कतिपय कुरा चाहिँ राजदूत पद भनेको चाहिँ राजनीतिक पद हो कि त्यो चाहिँ निजामती. उहाँले त केसम्म भन्नुभयो भने मलाई राजदूत किन सिफारिस गरेको भन्ने प्रश्न चाहिँ सरकारले गर्नु भन्नेसम्मको हल्का टिप्पणी गर्नुभयो. हो, त्यसमा चाहिँ हामीले उहाँले त्यो अभिव्यक्ति दिएपछि हामीले सोधेका प्रश्नहरूको पनि तपाईँको चाहिँ भिडियो सुरक्षित होलान्. त्यही भएर चाहिँ हामी चाहिँ उहाँले जसरी चाहिँ उहाँको आफ्नो चाहिँ दाबी गर्नुभयो, उहाँले जसरी प्रस्तुत गर्नुभयो, त्यसलाई हामीले चाहिँ तपाईँ जतिको मान्छे चाहिँ समितिमा आएर यस्तो हल्का चाहिँ प्रस्तुति दिन मिल्दैन भन्ने कुरा पनि हामीले गरेका छौँ. त्यति मात्र होइन, इपिजी र सीमा सम्बन्धी समस्या राजदूतको तहभन्दा माथि
को समस्या हो त्यहाँ त्यो ढङ्गबाट त्यो तहबाट सम्बोधन हुनुपर्छ भन्ने खालको कुराहरू पनि गर्नुभयो हो त्यो प्रश्न मैले पनि मैले नै सोधेको थिएँ आज हैन इपीजी चाहिँ किन चाहिँ त्यसलाई चाहिँ त्यो बुझ्नको निम्ति तपाईले किन सहजीकरण गर्नुभएन त्यहाँको चाहिँ प्रधानमन्त्रीले समय नदिएर हो कि अथवा कूटनीतिक पहल पुगेन भन्ने कुरा मैले पनि सोधेको थिएँ हैन तसर्थ हामीले एउटा कुरा के जानिराखौ भने राजदूतहरूले गएर चाहिँ खाली त्यहाँ चाहिँ गएर कार्यालय खोल्ने कार्यालय सञ्चालन गर्ने सामान्य चाहिँ आफ्नो दैनिक पूरा गर्ने मात्रै होइन नि थुप्रै कूटनीतिक चाहिँ कामहरू त सिधै चाहिँ यहाँबाट प्रधानमन्त्री लेभलले सिधै परराष्ट्र मन्त्रीले सिधै परराष्ट्र मन्त्रालयले मात्र सधैँ धान्न त सक्दैन नि हामीले राजदूत किन पठाउँछौँ त राजदूत पठाउने भनेको हाम्रा देशका हरेक चाहिँ कूटनीतिक कुराहरू होइन हाम्रा चाहिँ दुई देशबिचमा भएका चाहिँ विभिन्न सन्धि सम्झौताहरूको चाहिँ कार्यान्वयन गर्ने कुरा त्यसलाई पुनरावलोकन गर्ने कुरा यी सबै कुरामा त राजदूतहरूले त्यसको त सहजीकरण गर्नको निम्ति मुख्य भूमिका त कसको हुन्छ भन्दा राजदूतकै हुन्छ तसर्थ उहाँहरूको जुन भूमिका हो त्यो भूमिका त उहाँले चाहिँ फेरि त्योबाट पन्छन मिल्दैन त्यो कुरा हामीले उहाँलाई त्यही सोधिसकेका छौँ रामजी जस्तो प्रस्तावित राजदूतहरूमा कतिपयलाई चाहिँ मानव अधिकार आयोगमा नियुक्त भइसकेका पनि देखियो कति चाहिँ दोहोऱ्याएर नियुक्त भएको कुराहरू शङ्कर शर्माको कुरा आयो त्यसपछि अदालतमा मुद्दा खिप्रिएका विषयहरू छन् अनि जरिवाना गरेका व्यक्तिहरू परेका कुराहरू छन् नि यस्ता राजदूतहरूलाई हामीले चाहिँ पास गराएर संसदीय समितिले पनि त्यसलाई अनुमोदन गराएर पठाउने कि रोक्नुपर्छ तपाईँलाई के लाग्छ वैधानिक रूपमा कति मिल्ने नमिल्ने के छ त्यो त मलाई थाहा छैन व्यक्ति व्यक्तिको बारेमा म भन्न सक्दिनँ तर के भने हाम्रोमा अलिकति एडकिजम रिफ्लेक्ट हुन्छ होइन अब अहिलेको हाम्रो आवश्यकता के हो र कस्तो मान्छेलाई त्यहाँ पठायो भने हाम्रो त्यो आवश्यकता सम्भव होला कि कमसेकम कम्युनिकेट गर्नका निम्ति होइन अब अरू देशहरूको कुरा गर्दाखेरि पाब्लो नेरुदा जस्तो मान्छे पनि राजदूत भएर आएका थिए एसियामै श्रीलङ्कामा आएका थिए होइन अब जस्तो यो जसले सुमाखर चाहिँ म्यानमार आएका थिए एउटा डिप्लोमेटको रूपमा यो स्मल इज ब्युटिफुल भन्ने किताब लेख्ने मान्छे त त्यसो गर्दा अब अहिले हामीले भारतसँग के कस्तो सम्बन्ध बनाउन खोजेका हौँ चिनसँग के कस्तो सम्बन्ध बनाउन खोजेका हौँ त त्यो चिज त पहिला सरकारको पोलिसीमा आन्तरिक पोलिसी बन्नु पऱ्यो नि त हाम्रो के हो त प्रायोरिटी जस्तो अब अहिले दुईवटा चाहिँ ध्रुव जस्तो बन्दै गइरहेको छ संसारमा त त्यो दुईवटा ध्रुव बन्दै गइरहेको स्थितिमा हामीले के गर्नुपर्छ त हामी कतै असंलग्न रहने हो कि अब कुनै एकातर्फ लाग्ने हो कि जस्तो भारतले जयशङ्करले चाहिँ त्यो आफ्नो पहिला असंलग्न परराष्ट्र नीतिलाई चाहिँ के भन्यो भने त्यो त्यति ठिक थिएन हामी एक्टिभ हुनु पर्थ्यो भन्ने कुरा अब तपाईँ यो बताउन खोज्दै हुनुहुन्छ कि प्रस्तावित राजदूतहरूको कार्ययोजना कस्तो हुनुपर्थ्यो भन्ने विषयमा कुरा गर्दै हुनुहुन्छ अनि यो राजदूतले भन्दाखेरि पनि पहिला त यहाँको पोलिटिकल क्लासले तयार पार्नुपर्ने कुरा हो यो होइन पोलिटिकल क्लासले तयार पार्ने अनि त्यसलाई कसले योग्यतापूर्वक रिप्रेजेन्ट गर्न सक्छ त मैले अघि नै सुरुमै भने हरेक कुनै पनि पार्टीसँग यहाँ औपचारिकताको निम्ति हाम्रो यहाँ उठे जवाब लाउनलाई जे भने नि हुन्छ तर कसैसँग रोस्टर छैन मतलब प्रत्येक पार्टीसँग मेरो यो विषयका जानकार यति मान्छे छन् यी मान्छे हुन् यो विषयका जानकार मेरा यति मान्छे हुन् भन्ने छैन त त्यसले के हुन्छ भने अब प्यारो त कहिलेकाहीँ कुकुर हुन्छ हेर्नुहोस् होइन तर कुकुरलाई त अब बनाएर केही बनाएर पठाउनु मिल्दैन मान्छेलाई असाध्यै प्यारो हुन्छ नि त घरको कुकुर त अब यहाँ त्यो हदसम्म जाने भयो क्या बिग्रिँदै जाँदाखेरि त कुरा के भइदियो भने हिजो एउटा हामीले अटोक्रेटिक सिस्टम थियो राजाले जे चाहन्थे त्यही हुन्थ्यो भनेर चाहिँ त्यो राजतन्त्र फाल्यौँ तर त्यो स्वेच्छाचारिता अब राजाको स्वेच्छाचारितामा कति ठिक भए कति बेठिक भए होइन राजैले पनि राजाको संस्कार कति सिकिभ्याएको थिए किनभने लामो 104 वर्षसम्म त उनीहरू त बाहिर वास्तविक सत्ताबाट बाहिर रहेका थिए त उनीहरूले त्यो कति कल्चरलाई चाहिँ मतलब एडेयर गर्थे अब त्यो पनि एउटा मूल्याङ्कनको विषय होला तर यता आइसकेपछि त के देखियो त भन्दाखेरि आफ्नै स्वेच्छाले मनमर्जी केही गर्न सक्नु नै बहादुरी मानिन थाल्यो क्या नेताको डिसिजन मानिन थाल्यो उहाँ अब अहिले संसदीय समितिमा हुनुहुँदो रहेछ र उहाँले संसदीय समितिले यसो गर्छ उसो गर्छ भन्नुभयो असंसद भाइ पनि थियौँ तर अब त्यो संसदीय समितिमा जाने मान्छे पार्टीलाई नै रिप्रेजेन्ट गर्ने हो हाम्रो संसद भाइब्रान्ट छैन जस्तो यहाँ चाहिँ ह्विप लाग्ने सिस्टम छ बोल्नको निम्ति समय माग्नुपर्छ त समय माग्न तपाईँको त्यो सचेतक भन्ने जसले समय छुट्याउने हो त्यो मान्छेसँग तपाईँको राम्रो छैन भने तपाईँले समय पाउनुहुन्न
अथवा नेताले इशारा गरिदियो यसलाई किन मन लागेको भनिदियो भने त्यसले भोलिपल्टदेखि समय पाउँदैन. अघि निश्चलजीले कुरा उठाउँदै हुनुहुन्थ्यो नि, हाम्रो हरेक सरकार परिवर्तन भए लगत्तै राजदूत परिवर्तन हुने र त्यो जुन प्रोसेस पुरा गर्दा गर्दै 5-6 महिना जाने, हाम्रो त फेरि औसतमा 9 महिनाको सरकार छ. जब आन्तरिक राजनीति यस्तो एडकिजममा चलेको छ, यस्तो स्वेच्छाचारितामा चलेको छ भने अब यति बेला हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ असाध्य राम्रो हुने, हाम्रा हामीले राजदूत चाहिँ असाध्य राम्रो पठाउने होइन, अथवा देशको यसलाई इज्जत जान्छ भन्ने सोच्ने. अब यहाँ मलाई लाग्छ जो जसलाई फिर्ता गरियो के गरियो अहिले नि जस्तो फिर्ता गरिँदैछ नि, त गरिँदाखेरि उही प्रेसमा एउटा कुरा हुन्थ्यो क्या, अब सम्पादकलाई सोध्यो 6 लाइन त बढ्दा भयो भने काट्दियो तलबाट, तलबाट काटेपछि के काटियो के काटियो त भनेपछि अब यहाँ अहिले त यसले कति प्रभाव पार्छ, यो त्यो राजदूतले कस्तो काम गरिरहेको थियो त्यहाँ, अब कुनै कुरा एकदम टुङ्गोमा पुर्याउनु लाग्यो होला त्यसले, मान्छे त्यो अहिलेको पार्टी जो सत्तामा छ त्यो पार्टीको नहोला तर कुनै कुरालाई उसले कन्क्लुड गर्न खोजिरहेछ, अथवा त्यहाँको प्रधानमन्त्री या त्यहाँको राष्ट्रपतिसँग उसको भेटघाट निश्चित भएको छ भनेपछि त त्यसलाई त रोक्नु पऱ्यो नि त, 6 महिना पर्खिनु पऱ्यो नि त. तर अब त्यो धैर्यता देखिएको छैन अहिलेसम्म, त्यो म्याच्युरिटी अहिलेसम्म देखिएको छैन. त्यति मात्र होइन, समावेशिताको पनि कुरा उठ्यो कि एकजना पनि दलितको प्रतिनिधित्व यो सिफारिसमा परेको छैन, होइन मुस्लिमहरू छैनन्, मधेसीहरूको सङ्ख्या पनि छैन, भनेको असन्तुष्टि ढङ्गबाट पनि छ नि. यो राजदूत सिफारिस कतिको समावेशी हुनुपर्छ, के छ प्रचलन, तपाईँलाई के लाग्छ? होइन, मुख्य कुरा के भने त्यो मधेसी समुदायभित्र पनि त्यो दलितभित्र पनि लोपोन्मुख जनजातिभित्र पनि स्वाभाविक रूपमा केही पढे लेखा मान्छेहरू छन्. हो, अहिले जसरी राजदूत पठाउने गरिएको थियो त्यहाँ तौलिँदा त्योभन्दा अल्की कति पनि कम नहुने मान्छे सबै कम्युनिटीभित्र छन्, दलित जति पनि छन् अहिले, कमसेकम हामी सन्तोषले भन्न सक्छौँ. त यो स्थितिमा कुनै पनि एक्सक्युज बनाएर होइन, कुनै पनि एक्सक्युज बनाएर नि भाग्न हुँदैन त्यो मोरल्ली चाहिँ, किनभने अहिले हामीले महिलाहरूलाई पनि खास गरेर नेपालमा डेमोक्रेसी छै आयो भन्ने कुरा चाहिँ सबभन्दा बढी देखिनुपर्ने कहाँ हो त भन्दा दलित र महिलाहरूमा हो. हामी सबैले एक्नोलेज गर्नुपर्ने कुरा कि हजारौँ वर्षदेखि उनीहरूलाई डिप्राइभ गरिएको छ होइन, त त्यसले गर्दाखेरि दलितबाट पठाउनु पर्थ्यो, हामीले पठाउन सक्थ्यौँ. त फेरि मधेसी भन्दाखेरि पनि एकदम मधेसीलाई एउटा डालोमा हाल्नु भन्दाखेरि पनि मधेसभित्रको पनि जो बातर जातिबाट पछाडि परेका समाज जातिबाट होइन, जो अलिक पढेर आइरहेका छन्, मुसहरहरू आइरहेका छन्, केही अहिले डक्टर बनिरहेका छन्, के बनिरहेका छन्, त यस्ता मान्छेहरूलाई चाहिँ छानेर त्यसले चाहिँ अरू हजारौँ लाखौँ मान्छे त्यो कम्युनिटीभित्रका मान्छे पनि प्रोत्साहित हुन्थे क्या होइन. अब एउटा जसको चाहिँ माथिल्लो परिवार छ, एलिट परिवारमा छ, त्यो मान्छे राजदूत बन्यो भने त्यसले ठुलो केही प्रभाव पार्दैन. बनिरहेको थिएँ उनीहरूको त बाबु पनि राजदूत, छोरा नि राजदूत, भतिजो नि राजदूत भन्ने. तर एउटा मुसर राजदूत भइदियो भने होइन, एउटा अहिले कर्णालीको एकजना चाहिँ कामीको छोरी चाहिँ राजदूत बनाएर पठाउन सक्यो भने त्यसले दिने जो म्यासेज, त्यसले यहाँ पनि म्यासेज दिन्छ, त्यसले फेरि हाम्रो डायस्पोरा त जहाँ पनि छ अहिले होइन, त त्यहाँको नेपाली जो डायस्पोरा छ त्यसलाई पनि त्यसले प्रभावित पार्छ क्या. त त्यो ढङ्गले सोचेको देखिँदैन. एकदम राम्रो कुरा गर्नु निश्चलजी. अब संसदीय विशेष जुन सुनवाई समिति छ त्यो समितिबाट 17 जना चाहिँ पास भएर जाने अवस्था देखिएन सूर्यजीको भनाइअनुसार पनि, त्यो हुँदाखेरि के सरकार नैतिक सङ्कटमा पर्छ? होइन, संसदीय सुनवाई समितिले आफ्नो प्रभावकारिता देखाउनै पर्दछ हेर्नुहोस्, नत्र त यसको कुनै औचित्य नै देखिँदैन. यो चाहिँ नि जथाभावी बोल्ने अनि कहाँ गएर एउटा चाहिँ युद्ध विराम गरिदिन्छु भनिदिने, कार्ययोजना पेस गर्ने भनेको छ, कसले के भनिदिएको छ, त्यो चाहिँ कुनै एउटा चाहिँ तौर तरिका नै भएन यो नियुक्तिहरूको. राजदूत मात्रै होइन, हाम्रो नेताहरूले कतिसम्म उहाँहरूले चाहिँ काम गर्नुभएको छ भन्दाखेरि आफ्नो मान्छेलाई प्रमोसन गराउनलाई 7 जना डिआइजी रिटायर गरिदिनुहुन्छ, उहाँले प्रहरी सेवामा पनि त्यही हो, न्यायपालिकामा पनि त्यही हो, खालि उहाँहरूलाई आफ्नो मान्छे चाहिन्छ, योग्य मान्छे चाहिँदैन. आफ्नो मान्छेले भर्ती केन्द्र बनाइदिएपछि म सुरक्षित हुन्छु भन्ने चाहिँ उहाँहरू त्यो दुविधामा हुनुहुन्छ. जबकि चाहिँ अहिले भर्खरै बङ्गलादेशमा देखियो नि, अवामी लिग वाज द लार्जेस्ट पोलिटिकल पार्टी इन एसिया भन्छ, एसिया महाद्वीपमा त्यति ठुलो राजनीतिक दल थिनै थिएन अरे बाई मेम्बरसिप. कहाँ गए त्यति कार्यकर्ता? जब 6 लाख विद्यार्थीले प्रधानमन्त्री निवास घेर्न आए र प्रधानमन्त्रीलाई 45 मिनटभित्र भागेर जानुहोस् भनेर सेनाले आदेश दियो, त्यो कार्यकर्ता कहाँ थियो त एसियाको सबभन्दा ठुलो पोलिटिकल पार्टीको? भन्दाखेरि यो यसरी भर्ती केन्द्र बनाउँदैमा आफू सुरक्षित हुन्छु भन्ने त्यो दृष्टिकोण राख्नु हुन्छ, त्यो भ्रममा हुनुहुन्छ उहाँहरू.
त्यसकारण योग्य मान्छे नै छान्नु पर्यो, राष्ट्रिय हितको लागि उहाँहरूले काम गर्नै पर्यो हरेक क्षेत्रमा, राजनीतिक नियुक्तिमा मात्रै होइन। र दोस्रो कुरा के छ भने हाम्रो अन्तर मन्त्रालय समन्वय असाध्यै कमजोर छ। मैले अघि पनि पहिलो निवेदन गरेको थिएँ, यो परराष्ट्र मन्त्रालयले आफैले सिर्जित गरेका समस्याहरू होइनन्। अब श्रम मन्त्रालयले त्यही ठाउँमा श्रम लेबर पठाउन अहिले विज्ञापन गर्छ जुन ठाउँमा युद्ध भइरहेको छ। एकातिर हामी अब रेस्क्यु गर्न लागिरहेका छौँ, उतैतिर हामी चाहिँ लेबर पठाउँछौँ, होइन? रुसको राजदूतावास हेर्नुहोस्, 3 म्यान पावर लिएर बसेको छ राजदूतावास। त्यहाँ सैनिक सहचारी पनि छैन, पहिला थियो जुन हामीले त्यो पदै हटायौँ। आज चाहिँ हाम्रो रुसी रक्षा मन्त्रालयसित कुनै पनि सम्पर्क पनि छैन। नेपालीहरू त्यहाँ मरिरहेका छन्, कति त POW भएर बसेका छन् युक्रेनमा। अब कुनै पनि सम्पर्क छैन, हामीले त्यहाँ फिर्ता ल्याउन सकेका छैनौँ। भन्दाखेरि यी सबै समस्याहरू चाहिँ अन्तर मन्त्रालय समन्वयबाट समस्या समाधान हुन्छ। अलिकति चाहिँ स्रोत साधन बजेटको पनि हो कि, किनकि कुल बजेटको हामीले झन्डै 0.36% मात्रै बजेट छुट्याउँदो रहेछौँ। अब अलिकति कुटनीतिक परिचालन गर्नको लागि त उहाँहरूसँग पनि स्रोत साधन हुनुपर्ने होला, के हो स्रोत साधनमा हामी लोभी छौँ। हामीले चाहिँ यो पर्यटन प्रवर्धनको लागि, अब लगानी प्रवर्धनको लागि हामीले जति पनि यो हाम्रो राजदूतावासहरूलाई क्रियाशील बनाउनु पर्ने, यति बजेट पठाएर त हुँदै हुँदैन। र तेस्रो कुरा चाहिँ नि यो समग्र सरकारी नियुक्तिको विषयमा शीर्षस्थ नेतृत्व बिचमा चाहिँ नि एउटा चाहिँ नि सिरियसली उहाँहरूले रिथिङ्क गर्नैपर्छ। यो योग्य मान्छे नै छान्नु पर्यो, आफ्नो मान्छे मात्रै भनेर भएन। र यसले चाहिँ सम्पूर्ण सरकारी संस्थाहरूलाई रुगुण बनाएको छ, चाहे कर्पोरेसनहरू भन्नुहोस्, चाहे चाहिँ वायुसेवा निगम भन्नुहोस्, चाहे दूतावास भन्नुहोस्, प्रहरी सेवा भन्नुहोस्, न्यायपालिका भन्नुहोस्, आयोगहरू भन्नुहोस्, संवैधानिक नियुक्तिहरू भन्नुहोस्, यी सबै ठाउँमा चाहिँ नि हामीले योग्य मान्छेको रोस्टर, अघि राम सरले भन्नुभयो जस्तै रोस्टर त छैन उहाँहरूसित, आफ्नै पार्टीको रोस्टर छैन, त्यो बनाउनुतिर लाग्नुपर्छ। नभए चाहिँ कस्तो देखिन्छ भने मुख्य सचिव तपाईँ छाडिदिनुहोस्, म अर्को व्यक्तिलाई मुख्य सचिव बनाउँछु, त्यसको सट्टामा तपाईँलाई राजदूत बनाउँछु, अथवा यो पद छाडिदिनुहोस् अथवा मेरो पार्टीमा यसरी सहयोग गर्नुहोस्, अथवा मेरो पार्टीलाई मलाई यसरी सहयोग गर्नुहोस्, त्यसपछि राजदूत बनाउँछु भन्ने जुन प्रवृत्ति छ नि, यसले हाम्रो देशलाई, हाम्रो देशको कुटनीतिक जुन स्ट्रेन्थ त्यसलाई कहाँ पुर्याउँछ? त्यसले समग्र कुटनीतिक अन्तर्राष्ट्रिय छविमा असर पुर्याउँछ र पारिराखेकै छ। जसरी अहिले हरेक राजदूतको औसतमै एग्रिमो चाहिँ ढिलो आउन थालिसकेको छ, एग्रिमो आउन्जेलसम्म र उहाँहरू त्यहाँ नियुक्ति भएर जाउन्जेलसम्म ओहदाको प्रमाणपत्र पेस गर्न पनि समय लाग्छ, त्यो बेलासम्म नेपालमा सरकार ढल्छ भन्ने ती मुलुकहरूलाई पनि थाहा भइसकेको छ अब। किनभने चाहिँ अब यसरी त यो त एउटा यस्तो परिस्थिति हामीले सिर्जना गरिसकेका छौँ, पटक पटक राजनीतिक नियुक्ति गरिदिने, उहाँहरूलाई फिर्ता बोलाउने। म त अघि मैले निवेदन मैले एउटा एडभाइस गरिरहेको थिएँ मान्यज्यूलाई कि संसदीय सुनवाई समितिले जो फिर्ता गरेर आउनु भएको छ नि राजदूतहरू, समय अगावै फिर्ता गरिएको छ, उहाँहरूको अनुभव सेयर गर्नलाई बोलाइदिनुहोस् न, बरु छलफलको लागि म यही होइन छलफल गर्नलाई बोलाउँछुलाई राख्न चाहन्छु। त्यो प्रभावकारी हुन्छ भन्ने होइन, अघि उहाँसँग अनौपचारिकमा पनि हामीले कुरा भयो, यो जरुरी छ। यो जरुरी किन छ भन्नुहुन्छ भने हामीले जब राजदूत बनाएर पठाउँछौँ, अब स्रोत साधनको अभावमा पनि उहाँहरूले काम त गरिराख्नु भएको छ नि, केही गर्नु भएको छैन भन्ने त होइन। अस्ति मन्त्रीज्यूलाई पनि यो चाहिँ जनशक्ति जति छ अहिले चाहिँ यो पर्याप्त छैन, यसमा चाहिँ थप्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ अब हामी ONM सर्वे गरेर हामीले पर्याप्त जनशक्ति दिँदैछौँ भन्नुभएको छ। अब जस्तो चाहिँ राजदूत गएर चाहिँ उसले कति उपलब्धि हासिल गर्यो त, उसले कार्ययोजनामा त भनेछ मैले यति चाहिँ लाख पर्यटक भित्र्याउँछु, मैले यति चाहिँ सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गराउँछु। चिनका लागि अहिलेको प्रस्तावित राजदूतले 10 लाख चिनिया पर्यटक भित्राउँछु भन्नुभयो, जबकि नेपालमा 1 लाख चिनिया पर्यटक आए पनि त्यो ठुलो सङ्ख्या हो भन्नु हो। त्यही भएर चाहिँ कम्तीमा पनि उहाँहरूसँग चाहिँ त्यो समीक्षात्मक चाहिँ बसाइ गर्ने कुरा निकै सकारात्मक छ। त्यसले हामीलाई चाहिँ के गर्छ भने हामी चाहिँ काम गर्दै गर्ने क्रममा राजदूतहरू कानेर चुके, उनीहरूले आफ्नो क्षमता चाहिँ कानेर प्रदर्शन गर्न सकेनन्, र कतिपय नेपालको नीति कमजोर नीति हुँदाखेरि त्यो काम गर्नलाई कानेर समस्या भयो भन्ने कुरा त छर्लङ्ग देखिन्छ नि। कतिपय कुरा त राजदूतहरू त्यहाँको दूतावासका कर्मचारीको मात्रै कमजोरी नभएर समग्र देशको पोलिसीको कुरा पनि हुन्छ नि। मैले एउटा कुरा तपाईँलाई के राखेँ भने अहिलेसम्म नेपालको आप्रवासन नीति नै छैन नि, लाखौँ नेपालीहरू चाहिँ श्रमिकको रूपमा चाहिँ बाहिरिएका छन्, साउदी, मलेसिया, कतार, दुबई लगायत थुप्रै देशमा चाहिँ श्रमिकको रूपमा छन्, होइन? त्यहाँको चाहिँ के भन्छ रेमिट्यान्सले देश पनि चलिराखेको छ, तर चाहिँ त्यही आप्रवासी लाखौँ आप्रवासीहरूको नीति के हो त नेपालको भन्ने त्यो नीति नै छैन। कतिपय मुलुकहरूमा श्रम नीति नै छैन, श्रम नीति चाहिँ नेपालले एउटा प्रस्ताव गर्छ, अर्को देशले के भन्छ भने त्यसमा पनि सम्झौता गर्छ, र योमा चाहिँ हामी नेपालको कुरा मान्न तयार, तर यो मान्नेमा चाहिँ हामी नमान्न तयार,
भनेर उसले चाहिँ अड्काइरहेछ भनेपछि राजदूतले त्यसमा चाहिँ कति भूमिका निभाउने सबै राजदूतको मात्रै हुँदैन नि अघि हामीले कुराकानी गऱ्यौँ नि कि सचिवलाई मुख्य सचिवलाई अथवा उच्च पदस्थ कर्मचारीहरूलाई चाहिँ प्रलोभन देखाएर अथवा राजनीतिक सौदाबाजी गरेर राजदूत बनाउने त्यो पद दिने जुन प्रवृत्ति छ नि त्यसमा चाहिँ तपाईँ एक राजनीतिक नेता पनि भएको हिसाबमा चाहिँ के भन्नुहुन्छ त्यो जायज हो त्यो काम अब पहिलो कुरा त हामी अब चाहिँ अब पनि हामी आरोप प्रत्यारोपमै उत्र्यौँ भने हामी चाहिँ कहिले पनि हाम्रो न हाम्रो परराष्ट्र नीति सुध्रिन्छ न हाम्रा चाहिँ राजदूतहरू चाहिँ राम्रो बनाउन सक्छौँ न हाम्रो चाहिँ दुई देशबिचका सम्बन्धहरू चाहिँ हाम्रो राम्रा बन्न सक्छन् तसर्थ अब हामीले चाहिँ गर्नुपर्ने बेला के हो भने हामीले चाहिँ गम्भीरतापूर्वक यसको समीक्षा गर्नुपर्छ त्यो समीक्षा कसले गर्नुपर्छ भन्दाखेरि त्यो समीक्षा परराष्ट्र मन्त्रालयले पनि गर्नुपर्छ किनभने चाहिँ सबैभन्दा चाहिँ पहिलो प्रस्ताव गर्ने त परराष्ट्र मन्त्रालयले हो नि त तसर्थ परराष्ट्र मन्त्रालयले एउटा मापदण्ड तयार त पार्नु पऱ्यो नि त होइन जस्तै परराष्ट्र चाहिँ मन्त्रालयबाट गएका कर्मचारीले पुरै कार्यकाल बिताउन पाउने त्योभन्दा बाहिरका क्षेत्रबाट गएका राजदूतहरूले चाहिँ किन चाहिँ सरकारले फिर्ता बोलाउँदामा किन आउनु पर्ने यसमा चाहिँ बलियो चाहिँ हाम्रो के अरे के बनाउन सक्छौँ त हामीले एउटा बलियो मापदण्ड त हामी परराष्ट्र मन्त्रालयले यो प्रस्ताव गर्न सक्छ नि सरकारलाई कन्भिन्स गर्न सक्छ नि स्थायी चाहिँ उपाय भनेको त यो पनि होला नि तसर्थ हामीले गर्ने भनेको के भने अब हामीले गम्भीर समीक्षा गर्ने हिजोको दिनमा हामी कहाँ चोक्यौँ राजदूत चाहिँ अघि रोस्टरको कुरा आयो हामीले चाहिँ रोस्टरमा चाहिँ जति जुन लेभलको चाहिँ मान्छे हामीले राजदूतमा प्रस्ताव गर्नुपर्थ्यो हामीले पठाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा उहाँले भन्नुभयो राजनीतिक दलले समीक्षा गर्नुपर्छ राजनीतिक दलले मात्र होइन परराष्ट्र मन्त्रालयले पनि समीक्षा गर्नु पर्ला नि परराष्ट्र मन्त्रालयले उच्च पदमा पुगेका व्यक्तिहरू यतिसम्म कि अर्थमन्त्री मन्त्रीहरू भइसकेका व्यक्तिहरू पनि परराष्ट्र मन्त्री भइसकेका व्यक्तिहरू पनि राजदूत हुनको लागि किन मरिहत्या गर्छन् कारण के हो तपाईँलाई थाहा होला नि त्यो चाहिँ उहाँहरूको व्यक्तिगत चाहनाको कुरा हो होइन म चाहिँ राजनीतिमा चाहिँ लागेँ म मेरो सिङ्गो जीवन चाहिँ राजनीतिमा म व्यतीत गर्न चाहन्छु भन्न भन्दा पनि यसपटक पनि शिवमाया तुम्बा हाम्फे हुनुहुन्छ एमालेबाट जो पूर्व मन्त्री हुनुहुन्छ योभन्दा अगाडि 4 वर्ष अगाडि हुनुपर्छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भन्दा तल्लो मर्यादाक्रममा रहेर राष्ट्र बैङ्कको गभर्नर बन्नुभएका डाक्टर युवराज खतिवडा चाहिँ अमेरिकाको लागि मातृका प्रधानमन्त्री भएको मान्छे जानुभएको थियो एउटा कुरा चाहिँ एउटा के भाष्य चाहिँ तयार नगरौँ भने एउटा के भाष्य चाहिँ यहाँ तयार नगरौँ भने राजनीतिबाट चाहिँ सिफारिस भएका राजनीतिक दल निकटबाट सिफारिस भएका जति राजदूत छन् ती सबै चाहिँ अयोग्य हुन्छन् परराष्ट्रबाट गएका मात्रै कर्मचारी गर्ने उहाँहरूको व्यक्तिगत इन्ट्रेस्टको कुरा पनि हुन्छ कतिपय ठाउँमा चाहिँ आवश्यकताको कुरा पनि होला पार्टीबाटै मतलब पार्टीबाट सिफारिस भएर गएका मान्छेहरू केही त राम्रै मान्छेहरू पनि छ नि यस अगाडि गएर चाहिँ आएका मान्छेहरूले कुशलतापूर्वक आफ्नो जिम्मेवारी निभाएका उदाहरणहरू पनि छन् नि त रामजी किन यो उच्च पदमा पुगेका सचिवहरू अथवा मुख्य सचिवहरू अथवा उच्च पदस्थ भनौँ अथवा राजनीतिमा पनि मन्त्री भइसकेका प्रभावशाली मन्त्री भइसकेका व्यक्तिहरू राजनीतिमा जानको लागि चाहना राख्छन् कारण के हो अब यो यथार्थ चाहिँ बडो तितो छ अब धेरैजसो सम्भ्रान्तहरूको त छोराछोरीहरू सबै उतै हुन्छन् होइन आजकल त अब के सुनिन्छ भने अब यो कति सत्य हो यसको अन्वेषण भएको छैन अब लेनदेन इत्यादि पनि बाहिरै हुन्छ बाहिरै एसेट दिने होइन अब अरू अरू देशको त यस्तो पनि आउँछ कि मतलब त्यही नै एसेट किनिदिने होइन एउटा तपाईँले केही काम गराइदिनु भयो भने तपाईँको नानीलाई पिआर पनि बनाइदिने तपाईँलाई एसेट पनि त्यही किनिदिने अब यस्तो पनि छ यस्तो प्रयोजनको लागि पनि राजदूत हुन खोज्छन् होइन मतलब मैले त्यो त एउटा मात्र स्थिति मात्रै बताएको अब मुख्य कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि अब यो तलब सलब भत्ता सत्ता जो राजदूतको आउँछ त्यो 2-4 राजदूतावासहरू जहाँ जहाँ म गएँ त्यहाँ हेर्दाखेरि के लाग्छ भने त्यहाँको मिडल क्लास लाइफ बिताउन चाहिँ हामीले यहाँबाट दिने हाम्रो भत्ता हाम्रो उसले पुग्दैन त्यहाँको मिडल क्लास लाइफ बिताउनु छ भने चाहिँ अब त्यहाँ पनि दाल भात सबै किनेर ल्याएर त्यहीँ पकाएर खुस्रुको खाने अनि एकदम बचाएर कहिलेकाहीँ चाहिँ त्यो पनि हाम्रै खानेकुराहरू बढी र अलिअलि थोरै मात्रै बाहिर होटलबाट मगाएर चाहिँ यसो पार्टी साटी दिन पुग्ने खालको स्थिति रहेछ त यसको कारण के छ त भन्दाखेरि अनावश्यक ठाउँमा राजदूतावास खोलिएको छ कुरा बुझ्नु त अब मेरो भानिज पढेर आयो हेर्नुहोस् इन्टरनेसनल रिलेसन अब म एउटा प्रभावशाली नेता हुँ भने अब भानिजका लागि एम्बेसी खोल्ने त त्यो पहिला त यो समीक्षा गर्नु जरुरी छ नेपालले हामी सबैले कि हाम्रो कहाँ कहाँ एम्बेसी चाहिँ जरुरी हो जहाँ जरुरी छ त्यहाँ एम्बेसी नै छैन अब यो मैले देशहरूको नाम मैले म भन्दिनँ तर कतिपय देशमा जहाँ जरुरी छ त्यहाँ एम्बेसी खोलेको छैन र जहाँ अहिले एम्बेसीको जरुरी छैन त त्यो ठाउँमा चाहिँ एम्बेसी छ जस्तो पश्चिमी युरोपका मुलुकहरू
मतलब चार घंटा में सब ठाउँ घुमेर आउन सकिन्छ। त्यहाँ दुई दुई घंटा में हाम्रा मास्टर छन्। कतिपय ठाउँमा चाहिँ अब हामीले चाहिँ 25 घंटा 30 घंटा चाहिँ एकदम फास्टेस्ट ट्रेन में यात्रा गर्दाखेरि पनि हाम्रो प्रतिनिधि छैन, नेपाल हाउस छैन। तो भनि सकेपछि यसको पनि समीक्षा हुनु पर्छ। तो जति आवश्यक छ त्यति आवश्यक ठाउँमा राख्ने, तर त्यसलाई चाहिँ साधन स्रोत सबै कुराले सम्पन्न र योग्य मान्छेहरुको टिम कर्मचारीबाट पनि पोलिटिकल नियुक्ति गर्दाखेरि पनि त त्यो टिम बनाउन पठाउन सक्ने स्थिति बनाउनको निम्ति चाहिँ मलाई लाग्छ नेपालको आफ्नो जुन पोलिटिकल कल्चर छ यहाँ भित्रको हैन, अहिले सबैलाई राम्रो रमाइलो यो किन टिकिराखेको छ त, यो यति खराबी हुँदा हुँदै पनि किन टिकिराखेको छ त यो सबै कुरा भन्दाखेरि, अब अलिअलि केही मान्छेहरू नोस्टाल्जिक हुन्छन्, पहिला राम्रो थियो भन्छन्, अब पहिला जहिले पनि राम्रो देखिन्छ। जब अहिले वर्तमानमा जब कष्ट हुन्छ नि मान्छेले अतीतलाई ल्याइहाल्छ क्या, त्यो नोस्टाल्जिक हुन्छ, तर अतीतमा पनि हाम्रो धेरै राम्रो स्थिति होइन। हुन्छ निश्चलजी, रामजीले उठाउनु भयो नि कि अनावश्यक ठाउँहरूमा औचित्य नभएका ठाउँहरूमा पनि हाम्रो राजदूतावासहरू छन्, र योसँगै फेरि मैले जोडेर अर्को प्रश्न पनि जोडेँ कि त्यहाँ जानको लागि राजदूतको लागि मरिहत्ते गर्ने प्रवृत्ति पनि छ उच्च पदस्थ व्यक्तिहरू, र धेरैपटक धेरै समय यो राज्य संयन्त्रमा हालिमुहारी गरिसकेका व्यक्तिहरू त्यहाँ जानको लागि लालायित हुन्छन्, मरिहत्ते गर्छन्, कारण के हो? होइन, मुलुकको आफ्नो इन्ट्रेस्ट अनुसार राजदूत नियुक्ति गर्ने हो। हामीका पूर्व प्रधानमन्त्री पनि संयुक्त राज्य अमेरिकाको लागि राजदूत हुनुहुन्थ्यो, तर चाहिँ त्यो इफेक्टिभ बनाउनुको लागि हामीले उहाँलाई उपयुक्त ठान्यौँ त्यो बेलामा, अनि हामीले राजदूत नियुक्ति गरेको हो। त्यहाँ व्यक्तिको मरिहत्ते भन्दा पनि राष्ट्रको तत्कालको लागि आवश्यकता के हो? ऋषिकेश शाह जुन बेलामा चाहिँ हाम्रो राजदूत हुनुहुन्थ्यो, हामीले ड्याग हामरसोल्डको जुन चाहिँ उहाँको चाहिँ देहावसान भयो त्यसको इन्भेस्टिगेसन कमिटीको उहाँ चाहिँ चेयरम्यान हुनुहुन्थ्यो, होइन? त्यस कारण संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको दुईपटक हामी निर्वाचित सदस्य हो। एकपटक त जापानलाई हराएर भएको हामी, त्यसपछि त हामी एकचोटि पनि सेक्युरिटी काउन्सिलको मेम्बर हुन सकेका छैन। त त्यस कारण इफेक्टिभनेस भन्ने कुरा चाहिँ नि पोलिटिकल अपोइन्टी भएर पनि हुनसक्छ, करियर डिप्लोमेट भएर पनि हुनसक्दछ। दोस्रो कुरा चाहिँ नि अब राजदूतावासहरूको कुरामा, दक्षिण अफ्रिकामा हामीले राजदूतावास खोलेका छौँ, उसले हामीलाई खोल्दै खोल्दैन, हामी कहाँ खोलेन, उसले हामीले प्रयास गरिरहेका छौँ तर उसले खोल्दै खोल्दैन, हामी मात्रै खोलिरहेका छौँ, त्यसको औचित्य हामीले चाहिँ पुष्टि गर्न सकेका छैनौँ। टर्कीसित हाम्रो डाइरेक्ट एयर लिङ्क छ, अहिले टर्किस एयरलाइन्सले इस्तानबुल काठमाडौँ नियमित रूपमा उडान गरिदिइरहेको छ, हाम्रो युरोपसितको सिधा सम्पर्क टर्कीले टर्किस एयरलाइन्सले दिइरहेको छ, टर्कीमा हाम्रो राजदूतावास छैन। आसियानको हेडक्वार्टर इन्डोनेसियामा हाम्रो राजदूतावास छैन, गृहयुद्ध भएको म्यानमारमा हाम्रो दूतावास छ। जुन बेलामा त्यो स्थापना भयो त्यो बेलामा त्यसको औचित्य थियो होला, अब अहिले के को औचित्य भन्दाखेरि यो समग्र कुरामा चाहिँ नि अब रिभ्यालुएसन गर्नुपर्ने, रिथिङ्क गर्नुपर्ने बेला भइसकेको छ। पुरा सेन्ट्रल एसियामा हेर्नुहोस्, एउटा पनि दूतावास छैन हाम्रो, त्यही त यो रिथिङ्क गर्नुपर्छ। हामीले योग्य मान्छे छनौट गर्नै पर्दछ, र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि शीर्षस्थ नेतृत्वले यो चाहिँ उहाँहरूले चाहिँ बुझ्नुपर्दछ कि सबै सरकारी संस्थाहरू सबै सरकारी निकायहरूमा अयोग्यहरूलाई भर्ना गरिदिएपछि सम्पूर्ण मुलुकले चाहिँ यसको रिटायर्डहरूलाई चाहिँ व्यवस्थापन गर्ने थलो जस्तो भयो क्या त्यो पद चाहिँ, राजदूत पद, यो कतिको जायज हो? त्यो एकदमै नाजायज हो। त्यसमा चाहिँ नि मैले अघि पनि निवेदन गरेँ, उहाँ त्यो राजनीति उहाँहरू त त्यही पद प्राप्तिको लागि नै अहिलेबाट पदमा हुँदादेखि नै नेताहरूको चाहिँ भनौँ न गुणगान गाउने, उहाँहरूको चाहना अनुसारको काम गरिदिने त्यो प्रवृत्ति देखियो, र उहाँहरूले त्यहाँ गएर के गर्नुभयो, उहाँहरू त्यहाँ गएर के गर्नुहुन्छ, त्यसको चाहिँ नि भिजिबल आउटकम देखिनु पर्यो हो। किनभने यो त मैले अघि पनि भनेको थिएँ नि, करदाताको पैसा हो यो, त्यो पनि पोस्ट कोभिड इकोनोमीमा ट्याक्स पेयरले तिरेको पैसाबाट सञ्चालित छन् यी दूतावासहरू। त्यसले त आफ्नो औचित्य पुष्टि गर्नु पर्यो, त्यसले कङ्क्रिट रिजल्टै देखाउनु पर्यो। अहिले झन् सामाजिक सञ्जालको युग छ, सम्पूर्ण नेपाली चाहिँ यसमा जोडिएका छन्, त्यसमा उहाँहरू प्रभावकारी हुनु पर्यो र देखाउनु पनि पर्यो उहाँहरूले। हुन्छ ईश्वरजी, अघि हामी यहाँ बहस गरिरहेका छौँ कि अनावश्यक ठाउँहरूमा पनि हाम्रा राजदूतावासहरू छन्, अब तपाईँहरूको ध्यान यसमा आकृष्ट हुन्छ कि हुँदैन? तपाईँहरूले यो समितिमा यो विषय उठाउनुहुन्छ कि उठाउनुहुन्न? हामीले चाहिँ यो विषय उठाएका छौँ। हामीले के उठाएका छौँ भने हाम्रो आवश्यकता त्यो ठाउँमा खोल्नु चाहिँ जरुरी हो कि होइन? मैले अघि पनि भने जनशक्तिको कुरा, 5-7 लाख चाहिँ नेपाली श्रमिक भएको ठाउँमा पनि त्यही जनशक्ति छ, 5,000-10,000 चाहिँ नेपाली भएको ठाउँमा पनि त्यही जनशक्ति छ नि अहिलेको परिवेश अनुसार। त्यो किन भयो भन्दाखेरि हामी तपाईँहरूले भने जस्तो धेरै ठाउँमा चाहिँ हामीले चाहिँ यो दूतावास खोल्ने होडबाजीले पनि धेरै ठाउँमा चाहिँ त्यो छरिनु पऱ्यो नि त, कर्मचारीले हामीले छराएर राख्नु पऱ्यो नि त, राजदूतहरूलाई धेरैभन्दा धेरै चाहिँ अनावश्यक ठाउँमा पनि पठाउनु पऱ्यो नि त। तसर्थ हामीले यो कुरामा रिथिङ गर्नुपर्छ। अब
त्यो रिथिङ गर्ने कसले भन्दाखेरि त त्यो सबैको के आवश्यकता छ के छैन कहाँ छ कहाँ छैन भन्ने कुरा त संसदीय सुनवाई समितिको होइन, त्यो त परराष्ट्र मन्त्रालयले गर्नु पऱ्यो नि त। त्यसको आवश्यकता के हो, कुन ठाउँमा त्यसको जरुरी छ, कुन ठाउँमा त कटौती गर्नुपर्ने हो, कुन ठाउँमा धेरै जनशक्ति थप्नुपर्ने भन्ने कुरा त त्यो त परराष्ट्र मन्त्रालयले त्यसको त भ्यालुएसन गर्नु पऱ्यो नि त। तसर्थ यसलाई चाहिँ हामीले कम्तीमा पुनर्विचार गर्नुपर्छ भनेर हामीले चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि भनेका छौँ, हामीले चाहिँ जो चाहिँ राजदूत भएर जानुहुन्छ उहाँलाई पनि भनेका छौँ कि यति चाहिँ थोरै नेपाली छ त्यहाँ गएर तपाईँको प्रभावकारिता कसरी गर्नुहुन्छ, उहाँ गएर तपाईँले के काम गर्नुहुन्छ भनेर उहाँलाई पनि हामीले प्रश्न गरेका छौँ कि। तसर्थ मैले फेरि पनि मैले के दोहोऱ्याउन चाहेँ भने यो विषयमा हामी गम्भीर भएर यसमा चाहिँ एक मतका साथ हामी समीक्षा गरौँ। समीक्षा हामी जब गर्दैनौँ, अब चाहिँ अघि हाम्रो राम कार्कीज्यूले भने जस्तो आफ्नो मान्छे सेटल गर्ने नाममा चाहिँ जहाँ पनि चाहिँ राजदूतावास खोल्ने, अहिले पनि नेपालमा हेर्नुहोस् त हामीले चाहिँ धेरै ठाउँमा राजदूतावास खोलेका छौँ, तर धेरै देशले नेपालमा राजदूतावास किन खोलेका छैनन्, खोलेका छैनन् मात्र होइन भएका पनि बन्द गरेर दिल्लीतिर सिफ्ट गरेका छन्, भएका पनि बन्द भएका छन्। अघि हाम्रो चाहिँ पासपोर्ट चाहिँ किन यति कमजोर भयो भन्ने प्रसङ्ग पनि तपाईँले लिनुभएको थियो नि सुरुमा, भनेपछि अरू देशले चाहिँ बाहिर धेरै जस्तो चाहिँ भारतबाटै नेपालको चाहिँ प्रतिनिधित्व गरिराखेका छन् कतिपय देशहरूले, ठुला ठुला देशहरूले पनि, अनि चाहिँ बाहिर चाहिँ इन्डिया बसेर नेपालको रिपोर्टिङ लिएर त्यही अनुसारको कन्सेप्ट बनिराखेको छ अहिले। तसर्थ हामी चाहिँ बरु ती बाहिरका चाहिँ अन्य देशका चाहिँ राजदूतावासलाई नेपालमै चाहिँ ल्याउने पहल हामीले गर्नुपर्छ। त्यो भनेको अब सबै चाहिँ राजदूतको लेभलले नभ्याउन पनि सक्छ, त्यसमा समग्र परराष्ट्र मन्त्री समग्र नेपाल सरकार नै यसमा चाहिँ गम्भीर भएर यदि हामीले हाम्रो चाहिँ सबै कुरालाई सुधार गर्नुपर्छ भन्ने लाग्ने हो भने यसमा हामीले यो उसले उसलाई चाहिँ त्यो दोष लगाएर आफू उम्किने होइन के, अहिले चाहिँ कोही सत्तामा होला कोही प्रतिपक्षमा होला, हामी चाहिँ यसलाई चाहिँ सत्तापक्ष र प्रतिपक्षको कुरै नगरौँ, यसमा हामी कम्तीमा पनि हाम्रो राष्ट्रको बारेमा हाम्रो परराष्ट्र नीतिको बारेमा हामीले चाहिँ यी सवालमा हामी एकमत हुनुपर्छ भनेर हामीले चाहिँ यसमा राजनीतिकरण नगरी लाग्यो भने यो क्षेत्र सुधार्न चाहिँ सकिन्छ। जो प्रस्तावित राजदूतहरू हुनुहुन्छ उहाँहरू अनुमोदित भएर गइसकेपछि अब अहिलेको विश्व राजनीतिक मञ्चमा उनीहरूले खेल्ने भूमिका कस्तो हुनुपर्छ, उनीहरूले कसरी काम गर्नुपर्छ, अहिले नेपालको अन्तर्राष्ट्रिय मञ्चमा उठाउनु पर्ने एजेन्डाहरू गर्नुपर्ने कामहरू के हुन् तपाईँलाई के लाग्छ? होइन, नेपाल चाहिँ अब भनौँ न हिजोको शीतयुद्धमा एक हदसम्म असंलग्न रह्यो नेपाल, होइन त्यो फेरि रुस र अमेरिकाको बिचमा चलिरहेको थियो युद्ध। अब अहिले अहिलेको जो वर्ल्ड पोलिटिकल इकोनोमिक सिस्टम छ त्यसको चाहिँ माथि चाहिँ अमेरिकै हो, होइन अमेरिका नै छ र अमेरिकाको अझ हामी फेरि असंलग्न नीति भन्छौँ, एक चिन नीतिलाई पनि समर्थन गरिरहेका छौँ, फेरि एसपिपीका कुराहरू छन्, उता चिनिया प्रोजेक्टका कुराहरू छन्, कसरी हेर्नुपर्छ? अमेरिकाको पनि अब त्यहाँको डिप स्टेटको इन्ट्रेस्ट अझ के छ त्यसलाई बुझ्नु पऱ्यो, अनि अब चिनलाई उनीहरू कन्टेन गर्न खोजिराखेका छन् होइन, र त्यो स्थितिमा अब भारतको स्थिति धेरै स्पष्ट छैन, होइन भारत एक हिसाबले अमेरिकासँग रणनीतिक सम्बन्ध कायम गर्न अगाडि बढिराख्या हो कि जस्तो पनि देखिन्छ, अर्कोतिर उसले फेरि रुस इत्यादि देशहरूसँगको आफ्नो सम्बन्धलाई पनि तोडिहालेको स्थिति छैन। त यो स्थितिमा यसलाई कम्प्लिमेन्ट गर्ने के पोलिसी हुनसक्छ? अब हामी अहिले चाहिँ अल्छी मानेर बसेर अब यो चल्नेवाला छैन, हाम्रो एकदम अगाडि आइसक्यो क्या। त यस्तो स्थितिमा चाहिँ मेरो रायमा के लाग्छ भने हामीले एउटा ठुलो कन्फरेन्स गर्नुपर्छ नेपालभित्र डिफ्रेन्ट पार्टीको डिफ्रेन्ट लेभलमा, र हाम्रा हितहरू के हुन्, होइन अब चाइनाले बिआरआई भन्छ, अमेरिकाले चाहिँ के एमसिसी भन्छ या के भन्छ, अब यो त स्थिति कस्तो भयो भने एकदम सामान्य भाषामा भन्दा अब हामीलाई आवश्यकता छ नुन भुटुनको, अब छिमेकीले चाहिँ इस्कुस धेरै फल्या छ उसले त्यो इस्कुस राख भन्छ क्या हामीलाई, त यो ट्रान्सपोर्टेसन लाइन हाम्रो प्राथमिकता हो कि होइन, यो बिजुली बेच्ने कुरा चाहिँ हाम्रो प्राथमिकता हुनसक्छ कि सक्दैन, यो सही हो कि होइन, अब उता चिनले भन्छ कनेक्टिभिटी भन्छ होइन, त त्यसले गर्दाखेरि हामीले के गर्नु पऱ्यो त भन्दा हाम्रो प्राथमिकता सुनिश्चित गर्नु पऱ्यो, यसमा हामी सहयोग लिन्छौँ अनुदान लिन्छौँ, यसमा हामी सस्तोमा ऋण लिन्छौँ, यसमा हामी कहीँ केही लिँदैनौँ, यो चाहिँ आफै गर्छौँ, जस्तो नेपाल तङ्ग्रिनु छ भने यसले आफ्नो शिक्षा र स्वास्थ्यमा कसैको पनि लिनु हुँदैन सहयोग, शिक्षा र स्वास्थ्य आफूले चाहिँ धान्ने र अरू क्षेत्रमा चाहिँ अनुदान सहयोग लिने, जस्तो त्यसो गर्दा हामी कस्तो सजिलो स्थितिमा हुन्छ भने हामीले एउटा त्यस्तो राष्ट्रिय नीति बनाइसकेपछि अमेरिका अथवा चिनले आएर हाम्रा मित्र राष्ट्र हुन् उनीहरूले यो सहायता तिमी ल्याऊ भन्यो भने हामी त पहिले बाँधिएका छौँ आफ्नै नीतिबाट, हामी यो क्षेत्रमा चाहिँ
हाम्रो प्राथमिकता अब हामी लिन्छौँ यसमा हामी लिँदैनौँ भन्न सक्छौँ हामीले। अब हाम्रो लथालिङ्ग हुने अब चिनियाहरू आउँदाखेरि हामी पनि कनेक्टिभिटी कि कनेक्टिभिटी भनेर नाच्ने या अब अमेरिकनहरू आउँदाखेरि चाहिँ अब हाम्रो बिजुली बेच्ने वा बङ्गलादेशलाई बेच्ने भारतलाई बेच्ने भन्ने कुरा संसारमा यस्तो क्लिन इनर्जी बेचेर कुनै देश धनी भएको छैन। त अब मेरो लागि त त्यो वाहियात कुरा जस्तो लाग्छ हामी बिजुली बेच्ने कुरा चाहिँ होइन। तर अरू सम्बन्धहरूको बारेमा चाहिँ अब एकदम अवेर गर्नै हुन्न। नेपालले यस्तो एडहकिजमबाट तदर्थतावादबाट आउँछ जे आउँदै जान्छ त्यो गर्दै जान्छु भन्ने खालको जुन अहिले स्थिति छ त त्यसले बडो खराब स्थितिमा हामीलाई पुर्याउँछ। र अघि निश्चयजीले भनेको कुरा म के थप्छु भने 8,000 बोल्सेविक भएको बेलामा चाहिँ 15 करोड जनसङ्ख्या भएको रुसमा क्रान्ति गरे र त्यो क्रान्तिले विश्वव्यापी प्रभाव छोड्यो। आज पनि अक्टोबर क्रान्तिको कुरा हुन्छ। जब त्यो पार्टीको सदस्य करोडौँ पुगे त्यति बेला चाहिँ ती पोलिट ब्युरोका मेम्बरहरूलाई टाई समातेर जनताले बाटोमा घिसारे। त्यसैले हामी सबै पार्टीले हामी सबै नेताले के कुरामा निश्चित हुनुपर्छ भने हामी इन्टिग्रिटी बचाउन सक्यौँ। हाम्रो यहाँको बहुसङ्ख्यक राष्ट्रिय हित भनेको बहुसङ्ख्यक जनताको हित हो त त्यो हितप्रति हामी प्रतिबद्ध रहन सक्यौँ भने हाम्रो पार्टी साना भए पनि हाम्रो आकार जे भए पनि हामीले समाजबाट सम्मान पाउँछौँ होइन। अब होइन भने अब बङ्गलादेशले त देखाइ नै सक्यो होइन। अब यस्तो घटना संसारभरि देखिराखेका छ। हुन्छ निश्चलजी, हाम्रा राजदूतहरूले विश्व कूटनीतिक मञ्चमा गर्नुपर्ने उठाउनुपर्ने विषयहरू देशका लागि गर्नुपर्ने कामहरू के हुन् अन्त्यमा? अहिले काम त धेरै छ तर चाहिँ यसमा विकास चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको राम सरले भने जस्तै अहिलेको विश्व परिस्थिति हामी जस्तो सानो र भूपरिवर्षित मुलुकको लागि ज्यादै असजिलो ज्यादै पेचिलो ज्यादै चुनौतीपूर्ण हुँदै गएको छ र यसमा चाहिँ हेलचक्राई गर्नुहुन्न। राजनीतिक हुँदाहुँदा चाहिँ संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत, रुस, भारत र चिन पाँचवटा हाम्रो लागि त सुपर पावर नै हुन्। ती मुलुकहरूमा राजदूत पद खाली राखिदिने, नियुक्ति गर्ने, पुनर्नियुक्ति गर्ने, 6 महिना संसदीय सुनवाई गर्ने, एग्रिमो पर्खिने गर्दा गर्दै हामी चाहिँ नि पछि परेका छौँ। यस्तो हेलचक्राई गर्नुहुन्न। समग्र नियुक्ति प्रक्रिया सरकारी नियुक्ति प्रक्रियामै शीर्षस्थ नेतृत्वले अब सिरियस हुनुपर्ने चाहिँ जरुरी भइसकेको छ। नत्र हामी चाहिँ सफर गर्छौँ। अहिलेको विश्व परिस्थिति ज्यादै पेचिलो छ र रुस र युक्रेन एकातिर युद्धमा छन्, अर्कोतिर इजरायलको हमाससितको त्यो युद्ध चलिरहेको छ। अब यस्तो अवस्थामा चाहिँ हामी हाम्रो कूटनीतिक सञ्चालन भनेको सर्भाइभलको लागि मात्र होइन कि हाम्रो मुलुकको आर्थिक कूटनीतिको लागि पनि अत्यन्त जरुरी छ। र यसमा हेलचक्राई पटक्कै गर्नुहुन्न, अल्लारेपन देखाउनुहुन्न, आफ्नो मान्छेलाई मात्रै भन्नुहुन्न, योग्य मान्छे छान्नुपर्दछ र उसको पर्फर्मेन्स इभ्यालुएसन पनि हुनुपर्दछ। हामीले किन कुनै व्यक्तिलाई पुरस्कृत गरेर पठायौँ, किन व्यक्तिलाई हामी रिकल गर्दैछौँ, किन दण्डित गर्दैछौँ। अघि मैले एउटा उदाहरण दिएको थिएँ, जब चाहिँ कतारको राजा फर्केर गए त्यही मुलुकको लागि राजदूत हामीले फिर्ता गरिदियौँ। र हामीले के सन्देश दिन खोजिरहेका छौँ अन्तर्राष्ट्रिय समुदायलाई भन्दाखेरि चाहिँ हाम्रो मुलुक तदर्थवादमा चलिरहेको छ, एडहकिजममा चलिरहेको छ, हाम्रो कुनै पनि सिस्टमेटिक अर्डरमा छैन र यसले गर्दा समग्र मुलुकलाई यसले हित गर्दैन। अन्त्यमा ईश्वरजी, तपाईँहरूको अपेक्षा, तपाईँ जनप्रतिनिधिहरूको अपेक्षा राजदूतहरूबाट जो देशको प्रतिनिधि भएर जाँदै हुनुहुन्छ के हुन्छ? नेपाललाई चाहिँ उनीहरूले विश्वभर चिनाउनुपर्छ। आफू जुन देशमा गएको छ त्यो देशमा नेपालको भाषा, संस्कृति, कल्चर, यहाँको राजनीतिक अवस्था सबै कुरा के हो भन्ने कुरा छर्लङ्गै उहाँ पनि बुझाउन सक्नुपर्छ र त्यो मार्फत चाहिँ त्यो त्यहाँका चाहिँ पर्यटकहरूलाई जति सक्यो नेपालमा भेट्याउनुपर्छ। अर्को कुरा, त्यहाँको पर्यटक मात्र होइन त्यहाँको लगानी भित्राउनको निम्ति पनि राजदूतहरूले निकै ठुलो भूमिका निर्वाह गर्नुपर्छ। अर्को कुरा चाहिँ नेपालको चाहिँ उत्पादित चिजहरूलाई त्यहाँ चाहिँ कसरी निर्यात गर्ने त्यो विषयमा पनि उहाँहरूले कूटनैतिक पहल गर्नुपर्छ। अर्को कुरा चाहिँ नेपालका थुप्रै श्रमिकहरू, अहिले त नेपाली श्रमिकहरू नपुग्यो कुनै देश छैन, त्यहाँ चाहिँ त्यहाँ गइसकेपछि कम्तीमा नेपाली श्रमिकहरूलाई ए हामी चाहिँ यहाँ आए पनि हाम्रो देशका प्रतिनिधि यहाँ छ है, हामीलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दै गर्दाखेरि यहाँ चाहिँ हाम्रो राजदूत छ है, राजदूतावास छ है भन्ने खालको चाहिँ कुरा हुनुपर्छ। मैले अस्ति संसदीय सुनवाई समितिमा पनि भनेको थिएँ, कति ख्याल गर्नुभएको छ, अहिले चाहिँ राजदूत र कतिपय राजदूत र कतिपय राजदूतावासहरू नेपाली श्रमिकहरूसँग कनेक्सन भन्दा पनि ज्यादा चाहिँ मेन पावरसँग कनेक्सन छन् भन्ने कुरा त्यहाँका श्रमिकहरूले चाहिँ गुनासो गर्ने गरेका छन्। तसर्थ त्यस्ता खालको गुनासो आउन नदिनुको निम्ति सबभन्दा पहिले चाहिँ राजदूतहरू नेपाल सरकारप्रति जे के भन्छ जवाबदेही हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो र त्यहाँ चाहिँ नेपाली श्रमिकहरू जति छ, श्रमिक मात्रै नभएर जति पनि नेपालीहरू त्यो देशमा बस्छ उनीहरूप्रति प्रमुख उत्तरदायी भएर काम गर्नु पऱ्यो नि। तसर्थ यो हुनको निम्ति यो भयो भने मात्रै के हुन्छ भने त्यहाँका श्रमिकहरूको हित हुन्छ, त्यहाँका नेपालीहरूको हित हुन्छ, त्यहाँ बस्ने नेपालीहरूलाई पनि के हुन्छ भने ए हामी
हामी चाहिँ नेपाल छोडेर यहाँ आए पनि हामीलाई चाहिँ कम्तीमा अभिभावकत्व दियो है यहाँको राजदूतले यहाँको दूतावासले भन्ने खालको त्यो महसुस गराउने कुरा ठुलो कुरा. अब अन्य कुरा चाहिँ कतिपय कुराहरू कूटनैतिक सम्बन्धका कुराहरू हुन्छन्, कतिपय चाहिँ अब प्रधानमन्त्री लेभलका चाहिँ कुरा हुन्छन्, कतिपय कुरा चाहिँ मन्त्री लेभलका कुरा हुन्छ. कम्तीमा पनि एउटा राजदूतले मन्त्रीसँग प्रधानमन्त्रीसँग त्यहाँको चाहिँ राष्ट्र प्रमुखसँग चाहिँ वार्ता गर्ने संवाद गर्ने त्यति पनि भने कम्तीका त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीसँग पनि उसले चाहिँ वार्ता संवाद गर्ने ल्याकत राख्नुपर्छ. उसले चाहिँ हामीले यहाँबाट राजदूत बनाएर पठाउने, उसले उहाँ चाहिँ कुनै मन्त्री प्रधानमन्त्री मतलब प्रधानमन्त्री धेरै माथिको कुरा भयो, उसले सामान्य चाहिँ उच्च स्तरको मान्छेसँग पनि भेटघाट गर्ने उसले चाहिँ ल्याकत राखेन भने चाहिँ के भने हामीले राजदूत बनाएको कुनै अर्थ हुँदैन. तसर्थ राजदूत हुने मान्छेले पनि कम्तीमा मैले यो गर्न सक्छु भन्ने चाहिँ आत्मशक्ति इच्छा मतलब उसको चाहिँ त्यो देखिनुपर्छ कि. हस्, धन्यवाद यहाँहरूको यो समयको लागि, बहसको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु. दर्शकहरू, आज हामीले बहस गऱ्यौँ देशको तस्विर भने हामीले देशको प्रतिनिधित्व गरेर जाने राजदूत पद र राजदूतले के गर्नुपर्छ, कस्ता व्यक्तिहरूलाई राजदूत बनाउनुपर्छ र उनीहरूको नियुक्तिदेखि उनीहरूले गर्ने काम कस्तो हुनुपर्छ सम्बन्धका विषयहरूमा हामीले कुराकानी गऱ्यौँ. आजको समय सकिएको छ, अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ. तपाईँ सबको लागि बिदा दिनुहोस्. नमस्ते.